यो मेरो र यो तेरो हो भन्ने बानी छोडौँ, हिमाल पहाड तराईलाई एक सूत्रमा जोडौँ भन्ने अभियानका साथ स्थापित यस मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित मिथिला दर्पण। मिथिला दर्पणमा आज हामीले चाहिँ नि यो विशेष होली विशेषका साथ यहाँहरू माझ उपस्थित भएका छौँ। आदरणीय दर्शक महानुभावहरू, म यस कार्यक्रमको प्रस्तोता हिराबहादुर थापा र टिमको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। र आजको यस होली विशेषमा हामीले यस्तो व्यक्तित्वहरू माझ यहाँहरूसँग उपस्थित भएका छौँ र उहाँ हुनुहुन्छ एउटा चाहिने विद्वान, यस्तो विद्वान हुनुहुन्छ र सबैले चिनेको सुपरिचित विद्वान मात्रै होइन उहाँ र एउटा संस्कृतविद पनि हुनुहुन्छ र उहाँ हुनुहुन्छ डाक्टर राजेन्द्र विमल। मैले चाहिँ नि डाक्टर राजेन्द्र विमलज्यूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र उहाँ हामीसँग जनकपुरबाटै स्काइपमा आउनु भएको छ र उहाँलाई म स्वागत गर्दछु। स्वागत छ सर यहाँलाई यस कार्यक्रममा। धन्यवाद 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 श्रोताहरूलाई पनि नमस्कार। अब त्यसरी नै आज हामीले अर्को यस्तो व्यक्तित्वका साथ यहाँ उपस्थित भएका छौँ र उहाँ हुनुहुन्छ निर्मला पोखरेल। निर्मला पोखरेल पनि एउटा चाहिँ नि संस्कृतविद हुनुहुन्छ र मैले यस कार्यक्रममा निर्मला पोखरेलज्यूलाई हार्दिक स्वागत गर्दछु। स्वागत छ म्याडम यहाँलाई। धन्यवाद। पक्कै पनि आजको यो हाम्रो अनौठो खालको मिलन छ आदरणीय दर्शक महानुभावहरू। एउटा हामीले यसै टेलिभिजनको स्टुडियोमा उहाँ आइदिनु भएको छ र अर्को व्यक्तित्व हुनुहुन्छ जनकपुरबाट र हामीले यो आजको मिलनको कुरा पनि हामीले यसरी किन गरेका छौँ भनेदेखि मिथिला नेपाल टेलिभिजनको हाम्रो उद्देश्य हो हिमाल पहाड सबैलाई समान रूपले हेर्ने र सबैलाई समान रूपले जोड्ने र सबैको आफ्नत्व फिलिङ गराउने हाम्रो उद्देश्य रहेको हुनाले आजको यस यो विशेष गरेर होली विशेषमा एउटा चाहिँ हामीले निर्मला पोखरेलज्यू र अर्को डाक्टर राजेन्द्र विमलज्यूलाई चाहिँ हामीले यहाँ आग्रह गरेका थियौँ, उहाँहरू आइदिनु भएको छ। र अब मेरो जिज्ञासा, विशेष गरेर पहिलो मेरो जिज्ञासा हाम्रो राजेन्द्र विमल सरलाई नै, म डाक्टर राजेन्द्र विमल सरलाई नै मैले पहिलो जिज्ञासा राख्दैछु र मैले सरलाई यसरी जिज्ञासा राखेँ, होली पर्व कस्तो पर्व हो र यहाँको बुझाइमा होली पर्व कस्तो पर्व हो र यो पर्व मनाउने जुन कहिलेबाट मनाउनको लागि यो कहिलेबाट सुरु भएको हो यहाँको बुझाइ राखिदिनु हुन्छ कि सर? मैले यो पहिलो जिज्ञासा राखेँ यहाँलाई। यो उपनिषद्मा बहुत राम्रो एउटा पङ्क्ति भनिएको छ, कामस्त दग्रे मनसा रेतौ संवर्तिधारी। तात्पर्य के छ भने यो सम्पूर्ण सृष्टि नै एउटा आकर्षणमा बाँधिएको हो कि अनन्त हाम्रा सौर मण्डलहरू छन् र यी अनन्त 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 अकल्पित त्यो चाहिँ सौर मण्डलमा जति पनि ग्रह उपग्रहहरू छन् एक अर्काको आकर्षणले बाँधिएका छन्। त्यो आकर्षण यदि रहेन भनेदेखि यो सम्पूर्ण ब्रह्माण्ड नै ध्वस्त हुन बेर लाग्दैन, एकछिनमै ध्वस्त हुन्छ। यो बहुत राम्रो कथा छ, राधा र कृष्णको कथा छ। कृष्णले गएर आमासित भनेछन्, आमा म त कालो हुँ र राधा गोरी छे, के होला, कसरी हाम्रो प्रीति बस्ला र कसरी हाम्रो प्रेम दीर्घायु होला। मुसुक मुस्काई छन् आमा यशोदा र भनिछन्, यसो गर, त कालो होस् र तँलाई जुन रङ मनपर्छ त्यो उसको गालामा लगाइदिए। अनि कृष्णले गएर राधालाई रङ्गाइदिएछन् रातो रङ्गले। यसरी त्यो चाहिँ यसको आरम्भ भएको एउटा जनश्रुति छ, अर्थात् यो चाहिँ प्रेमको पर्व हो, प्रीतिको पर्व हो र प्रीतिले नै यसको भएको छ, उद्भव भएको छ भन्ने एउटा बुझाइ। अर्को कुरा के छ भनेदेखि, होइन यो त काम पर्व हो, मदन पर्व हो, मदनोत्सव हो र त्यो चाहिँ श्री पञ्चमीको दिनमा प्राचीन कालमा एउटा चलन थियो कि त्यो चाहिँ अशोकको रुखमा लाटले एउटी परम सुन्दरी स्त्रीले, नगरकी परम सुन्दरी स्त्रीले हान्ने गर्थिन् र विश्वास लिन्थ्यो यसमा चाहिँ फुलै फुलहरू ढकमक्क गरेर फुल्लान् र यसको सौन्दर्य बढ्ला नगरको भन्ने थियो र यस दिनदेखि एउटा मदनोत्सव कामोत्सव
आरम्भ हुन्थ्यो र होलीसम्म त्यो चाहिँ यो मदनोत्सव चल्थ्यो र यो चाहिँ यो कुन कुराबाट पनि पुष्टि हुन्छ भने कि जतिखेर पार्वतीले तपस्या गरेकी थिइन् शिवलाई प्राप्त गर्नलाई र त्यसपछि चाहिँ क्रुद्ध भएका थिए शिव अरे अनि उनी ताण्डव गर्न थाले र सृष्टिकै विनाश होला लाग्न थालेपछि त्यो चाहिँ कामदेवलाई रतिका पति कामदेवलाई बोलायो र उनलाई पञ्चबाण उनका जुन पाँचवटा बाण छन् त्यसलाई उनलाई विद्ध गरियो र सम्पूर्ण सृष्टि नयाँ सौन्दर्यले नयाँ नयाँ पालुवाले नयाँ नयाँ फुलले सौन्दर्यमय भएको थियो चिरी च्याप्टे भएको थियो र त्यो चाहिँ सौन्दर्य विच्छितिले फेरि उनमा कामाग्निको ऊ हो कामाग्नि दन्कियो र त्यसपछि चाहिँ सम्भव भयो चाहिँ उसको पार्वती र शिवको मिलन सम्भव भयो परिणयमा त्यसको परिणति भयो अर्थात् त्यो चाहिँ सृष्टिको उद्भवको पनि एउटा कारण भएको हुनाले यो काम उत्सव पनि हो र सृष्टि चक्र नै यसरी नै चलेको छ त्यो चाहिँ एउटा अर्को प्रसङ्ग हो त्यसै गरेर एउटा सुप्रसिद्ध सबैले जान्ने एउटा त कारण के रहेछ भनेदेखि कि त्यो चाहिँ प्रह्लाद र हिरण्यकश्यपु हिरण्य भने उद्धट भएको छ र अत्यन्त उद्धट उद्दण्ड भएर त्यसले मै हुँ विष्णु म भन्दा विष्णु पराक्रमी हुनै सक्दैनन् म विष्णुभन्दा पनि पराक्रमी हुँ भन्ने उद्घोष गर्न थालेपछि तर उनको छोरो प्रह्लाद भनेको आनन्द यो एउटा आध्यात्मिक आनन्दको प्रतीक पनि हो उनले चाहिँ विष्णुको नाम जप गरिरहन्छ र त्यसपछि अनेक यत्न गरेका गर्छन् हिरण्यकश्यपुले र अन्तमा त्यो चाहिँ उनकी बहिनी रहेछ त्यो होलिका र उनलाई चाहिँ वरदान प्राप्त भएको थियो कि त्यो चाहिँ एक्लै उनी मर्दिनन् आगोले र उनलाई चाहिँ एउटा दिइएको थियो वस्त्र दिइएको थियो अङ्ग वस्त्र दिइएको थियो जसमा त्यो शक्ति थियो कि आगोले छुन सक्दैन थियो र जो हात्तीले पनि कुर्चिन सकिएन प्रह्लादलाई अनि होलिकाको काखमा राखियो तर भगवानको कृपा चाहिँ अध्यात्मवाद विजय देखाउनलाई एउटा चाहिँ के देख्छु भनेदेखि कि त्यो जुन वस्त्र दिइएको थियो अङ्गवस्त्र त्यो अङ्गवस्त्र उडेर आवाज चलेर उठेर उसको प्रह्लादलाई उनका धन भयो यसरी त्यो चाहिँ यो एउटा एउटा आध्यात्मिक शैलीको जीव भौतिक जीवमा भौतिक मुद्दामा चाहिँ आध्यात्मिकको विजय पनि हो र अर्को यसभन्दा पनि महत्त्वपूर्ण कुरा यसले के देखाएको छ भने कि त्यो चाहिँ जब अधिनायकवादी शक्ति हिरण्यकश्यपु जस्तो अधिनायकवादी शक्तिको विकास हुन्छ कुनै पनि राष्ट्रमा कुनै पनि मुलुकमा र त्यो चाहिँ प्रह्लाद जीवनमा जुन आनन्द प्रह्लाद छ शान्ति छ सुख छ उल्लास छ त्यसलाई चाहिँ तेजहीन गर्दै उसका प्रयासहरू हुन्छन् अनि परिणाम के हुन्छ भनेदेखि जसरी प्रह्लादलाई सुरक्षित गर्न र त्यो चाहिँ उनको हिरण्यकश्यपुको वध गर्न त्यो खम्बाबाट पर्खालबाट ठाउँ ठाउँबाट त्यो चाहिँ नरसिंहको जन्म भएको थियो त नर भनेको मान्छे हो र सिंह भनेको सिंह हो त मान्छे नै जतिखेर त्यो अधिनायकवादी शक्तिको विकास कुनै पनि मुलुकमा हुन जान्छ भनेदेखि नर नै सिंह भएर त्यो ठाउँ ठाउँबाट जन्मिन्छन् र त्यसपछि त्यो चाहिँ अधिनायकवादी शक्तिको वध हुन्छ त्यो यसरी दुईटा मुलुकको प्रतिनिधित्व यसले गरेको छ अरू पनि कथाहरू छन् धेरै कथाहरू छन् पक्कै पनि अब अहिलेलाई मैले सरलाई यही प्रश्न म अर्को हाम्रो यहाँ
हाम्रो अतिथि हुनुहुन्छ र उहाँ हुनुहुन्छ निर्मला पोखरेल। मैले निर्मला पोखरेल म्याडमलाई यो होलीको सुरुवात कसरी भयो र यसको चाहिने यो पर्वको महत्त्व र यसको सुरुवात कसरी भयो यसको बारेमा यहाँको बुझाइ राखिदिनुहोस् न म्याडम। यो चाहिँ विभिन्न चाडपर्वहरू मध्येमा मान्छे जब सभ्य भएर आफूलाई एउटा सभ्यताको बाटोमा हिँडाउन थाल्यो त्यो बेलादेखि नै एउटा सौन्दर्य मानवले सौन्दर्यको परिकल्पना गरेर सौन्दर्यपूर्ण वस्तुहरूलाई प्रयोग गरेर आफूमा समाहित गरेर र आफूले अर्कोलाई एक अर्कामा त्यो साटासाट गरेर मनाउने क्रममा रङ्गहरूको जुन प्रयोग प्रकृतिले दिएको छ ती प्रकृतिले दिएका रङ्ग बासनादार सुन्दर रङ्गहरूलाई छानी छानिकन निकालेर त्यो फुलको रूपमा त्यो पातको रूपमा त्यो फलको रूपमा त्यो जराको रूपमा जस्तो छ त्यो रूपको कुनैलाई सिधै प्रयोग गरेर कुनैलाई चाहिँ प्रशोधित गरेर विभिन्न किसिमले आफूमा पनि प्रयोग गर्ने र आफूले मन पराएका आफन्तहरूलाई पनि त्यो त्यो चिजको उपहार स्वरूप दिने लिने क्रममा यो यो पर्वको सुरुवात भएको हो। वास्तवमा एकदमै आदिमकालमा चाहिँ सुरुवातमा चाहिँ किनभने मान्छे सौन्दर्य प्रेमी प्राणी हो प्रकृतिले दिएका सुन्दर वस्तुहरूमा उसको मन सधैँ लोभिएको देखिन्छ। त्यही क्रममा ऊ यो सुगन्धित फुलहरू रङहरू चराका विभिन्न बुट्टेदार रङहरू प्रकृतिले दिएका फुलका विभिन्न रङहरूलाई नै उसले समेटेर त्यो एकअर्कामा आदान प्रदान गर्ने परम्पराबाट सुरु भएको पर्व हो यो वास्तवमा सुरुमा चाहिँ। तर बिस्तारै कस्तो हुँदै गयो भनेदेखि यही कुरालाई अब कसरी एकअर्कामा प्रयोग गर्ने कसरी त्यसलाई चाहिँ अझ समाहित गर्ने नजिक ल्याउने भन्ने क्रममा अरू विभिन्न किसिमका कुराहरू थपिँदै गए। त्यसमा पौराणिक कुराहरू थपिए मनोरञ्जन त पहिल्यैदेखि थियो सांस्कृतिक कुराहरू थपिँदै गए धार्मिक कुराहरू थपिँदै गए र यो एउटा समष्टि रूपमा केही मान्छे पूर्ण रूपमा सभ्य भइसकेपछि चाहिँ उसले समग्र रूपमा चाहिँ यसलाई एउटा धार्मिक पौराणिक सामाजिक मनोरञ्जन पर्यावरण सबैलाई समेटेर एक अर्कामा त्यो कुरा बाँडा बाँडचुँड गरेर एक अर्कामा त्यो चिजलाई लेनदेन गरेर एउटा हर्षोल्लास साथ मानव जीवनलाई अगाडि बढाउने ऊर्जा भर्ने पर्वको रूपमा सुरुवात भएको। भनेपछि यसलाई चाहिँ नि यो होली पर्व भनेको सिधै प्रकृतिसँग जोडिएको रहेछ भनेर चाहिँ नि बुझ्नुपर्ने भयो नि त म्याडम। हो यो सम्पूर्ण धार्मिक कुराहरू त पछि जोडिएका हुन्। हजुर हजुर वास्तवमा यसको सुरुवात त प्रकृति प्रेमी मानवले प्रकृतिका सुन्दर वस्तुहरूलाई आफूमा ग्रहण गर्ने कला जुन उसले विकास गर्यो त्यो बेलादेखि नै यो पर्वको सुरुवात भएको हो। अब मैले फेरि अर्को जिज्ञासा मैले म्याडमबाट सुरु गरेँ जस्तै यो होलीको महिमा के छ यहाँको बुझाइमा र हिजो होली मनाउने तरिका र आज होली मनाउने जुन तरिका हामीले देखिरहेका छौँ र यो कसरी मनाइरहेको छ अथवा भोलि के गर्नुपर्छ एउटा चाहिँ नि संस्कृत विज्ञको नाताले समाजलाई र होली मनाउने आम जनसमुदायलाई यहाँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ म्याडम। वास्तवमा अघि मैले भने जस्तै प्रकृतिको प्रेमबाट यो सुरुवात भयो हुँदाहुँदै यसलाई कस्तो रूपमा परिवर्तित बिस्तारै हुँदै गयो भने असत्यमाथि सत्यको विजय राम्रो कार्य गर्ने जहिले पनि उसको अन्ततो गतुवा राम्रो नै परिणाम निस्किन्छ भन्ने कुरासँग कथाहरू जोडिए अनि पर्यावरणलाई कसरी सुरक्षित राख्नुपर्छ यी प्रकृतिका यी सुन्दर वस्तुलाई जोगाउनको लागि हामीले कसरी के गर्नुपर्छ भन्ने कुराको पनि सचेत गराउन खोजेको हो हाम्रो पुर्खाहरूले। अनि त्यसपछि आएर यी खराब तत्त्वहरूलाई एउटा चाहिँ वयस्क मान्छेले मात्रै त्यसलाई चाहिँ पराजित गर्न सक्दैन कि बच्चा अवस्थामा पनि त्यो बच्चाले पनि त्यो खराब तत्त्वलाई चाहिँ पराजित गर्न सक्छ भन्ने पनि सन्देश दिएको छ। यो बालकहरू जस्तो यसमा आउने विभिन्न आख्यान कथाहरूमा कस्तो किसिमको चाहिँ पौराणिक कथाहरू छ भने वराह पुराणमा यसको उल्लेख छ लिङ्ग पुराणमा यसको उल्लेख छ भविष्य पुराणमा यसको उल्लेख छ पुराणहरूमा फागुको बारेमा प्रशस्त उल्लेख छ। त्यसको एउटै निष्कर्ष कस्तो छ भने जस्तो चाहिँ बालकहरूले पनि पुतनाको रूपमा जुन चाहिँ राक्षसीको स्वरूप थियो त्यो बालक कृष्णको असाध्य एउटा चाहिँ आमाको स्तनपान गर्ने स्वरूपको बच्चाले एउटा चाहिँ त्यत्रो राक्षस जस्तो स्वरूप कि दानवी शक्तिलाई पराजित गर्यो कुन स्वरूपले बालक स्वरूपले प्रह्लादको थिए बालक स्वरूप थिए उसले पनि कसरी चाहिँ आफ्नी फुपू चाहिँ दहन भइन् तर ऊ
सत्यको पक्षमा थिए, त्यसैले उनी जीवित रहेर यो उनको क्षेत्रलाई योगदान दिन सकेपछिसम्म। त्यसपछि ढुण्डिका नाम गरेकी राक्षसीको पनि कुरा आउँछ। त्यो ढुण्डिका नाम गरेकी राक्षसीलाई पनि ठुला ठुला राजा महाराजाहरूले परास्त गर्न नसकेको अवस्थामा नारद मुनिको सल्लाह अनुसार बच्चाहरूले जब खुँडा हतियार हात लिएर डङडङ र डुङडुङ गर्दै हिँड्न थाल्छन्, आगो बाल्छन् ठाउँ ठाउँमा, अनि चाहिँ त्यो ढुण्डिका नाम गरेकी राक्षस पराजित हुन्थे हुन्छे, नत्र भने उसले चाहिँ यो आकाशमा पनि जमिनमा पनि पानीमा पनि आगोमा पनि केहीमा पनि कुनैले पनि कुनै हतियारले पनि उसलाई परास्त गर्न सक्ने अवस्था थिएन। तर बच्चाहरूको त्यो किसिमको क्रियाकलापद्वारा चाहिँ ऊ स्वतः रूपमा पराजित हुन्छ भनेर बच्चाहरूको शक्तिको यहाँनिर वर्णन गरिएको छ। र हामीले बाल शक्ति बच्चाभित्र एउटा अदम्य साहस र शक्ति लुकेको हुन्छ त्यो कुरालाई चिन्न सक्नुपर्छ भन्ने एउटा सन्देश दिएको छ। यो कुरा अहिले त्यति साह्रो यसलाई चाहिँ चर्चा गरिँदैन, खालि अब रङ्गहरूको पर्व हो, रङ्गहरूमा सुगन्धित रङ्गहरू प्रयोग गर्ने, प्रकृतिले दिएका रङ्गहरूलाई प्रयोग गर्ने र तिनलाई जोगाएर राख्ने भन्ने कुराको चाहिँ सन्देश सबैलाई थाहा भयो। तर यो बाल शक्तिको कुरा यहाँ आइरहेको छ एउटा कुरा, अनि अर्को कुरा चाहिँ के छ भनेदेखि जहिले पनि खराब तत्त्व अन्त्यमा पराजित हुन्छ नै हुन्छ भन्ने कुराको सन्देश पनि यसैले दिइरहेछ। अर्को कुरा चाहिँ एउटा मनोरञ्जन चाहिँ प्रत्येक व्यक्तिलाई प्रत्येक क्षणमा मनोरञ्जनले नयाँ स्फूर्ति दिइरहेको हुन्छ, नयाँ ऊर्जा दिइरहेको हुन्छ। त्यो कुरालाई हेर त प्रकृतिबाट तिमीले त्यो कुरा सिक, यति बेला चाहिँ सबै फुलहरू अब फ्लावरिङ प्लान्टहरू जुन छन् फुल्न थालेका छन्, अनि त्यसपछि बिरुवाहरूमा पालुवा आउन थालेको छ। यो एकदम रमणीय वातावरणले तिमीले पनि त्यसलाई ग्रहण गर्न सिक र त्यो ऊर्जा ल्याऊ भन्ने कुरा पनि एउटा प्रकृतिले दिएको कुरालाई ग्रहण गरेर आफूमा ऊर्जा भर भन्ने पनि सङ्केत दिएको छ। यी सबै कुराहरूको सुरुवात अनि हिन्दू धर्मावलम्बीले पनि मानेका छन्, वैष्णव धर्मावलम्बीले पनि मानेका छन्, हिन्दू धर्मभित्रको शाक्त धर्मावलम्बीले पनि मानेका छन्, बुद्ध धर्मावलम्बीले पनि मानेका छन्। यसलाई चाहिँ बुद्ध धर्मावलम्बीहरूले कसरी मानेका छन् भने यो चाहिँ चकध्य भन्ने जुन चाहिँ बोधिसत्वको स्वरूप हो, त्यो बोधिसत्वको जात्रा यही अवसरमा भावु पूर्णिमाको दिन नै गरिन्छ। त्यो बोधिसत्वको जात्रा पनि त्यो पनि एउटा बुद्ध धर्मावलम्बीले पनि त्यतिकै स्वीकारेको कुरा भयो। यो शैव धर्मावलम्बीले पनि त्यतिकै स्वीकारेको कुरा भयो। शाक्त धर्मावलम्बीले वैष्णव धर्मावलम्बीले सबैले स्वीकारेर यसलाई चाहिँ एउटा समाजमा अराजकता नफैलियोस् र समाजमा चाहिँ एउटा सही ढङ्गले समाजलाई अगाडि बढाउनको लागि बालकदेखि वृद्धसम्म र चाहिँ मानवदेखि सम्पूर्ण प्रकृतिले दिएका चिजबिजसम्मको सह अस्तित्वलाई स्वीकारेर अगाडि बढ्न सिक भन्ने सन्देश दिने खालको चाहिँ पर्व हो यो। अनि मैले पक्कै पनि अझै म्याडमसँग दुईवटा कुरा अलिकति खुलेन कि जस्तो लागेर फेरि छोटो जिज्ञासा राखेँ, र जस्तै होली जुन तरिकाले मनाइन्थ्यो र त्यो त्यसको बारेमा र अहिले जुन तरिकाले मनाइँदैछ यसको बारेमा र अनि सुधार्नु पर्ने कुराहरू पनि केही छन् कि भन्ने खालको जिज्ञासा पनि मैले राखेको थिएँ म्याडमसँग। हजुर हो, जुन आशयले होली पर्वको सुरुवात भयो त्यो मूल जरो त्यसको मूल आशय छोडिँदै गयो। अब छोडिँदै गएर अघि मैले भने जस्तै पर्यावरणको कुरा, धर्मको कुरा, यी सबै कुराहरू चाहिँ अलिक गौण रूपमा देखिएर मनोरञ्जन मात्रै यसमा हावी हुँदै गयो। मनोरञ्जन हावी हुने क्रममा के भइदियो भनेदेखि प्रकृतिले दिएका रङ्गहरू जुन आयुर्वेदमा पनि ती रङ्गहरूको प्रयोग गर्दा लेपन त्यो लगाउँदाखेरि जहिले पनि स्वास्थ्यलाई त्यसले राम्रो नै सकारात्मक किसिमले त्यसले ऊर्जा दिइरहेको हुन्छ। त्यो हिसाबले चाहिँ रङ्गको प्रयोग गरेर प्रकृतिले दिएका वस्तुहरू जस्तो हलेदो, बेसार, फुलहरूको, फलहरूको, यी चिजहरूको रस निकालेर त्यसको चूर्ण बनाएर त्यो चूर्णहरूलाई चाहिँ प्रयोग गरेर चाहिँ स्वास्थ्यलाई पनि स्वास्थ्यको लागि पनि ती उपयोगी छन्, ती चिजलाई प्रयोग गर भन्ने सन्देशको स्वरूपमा रङ्गहरू प्रयोग गर्न थालिएको हो। तर अहिले चाहिँ अनावश्यक रूपमा विभिन्न किसिमका यो केमिकलहरू प्रयोग गरेर जुन रङ्गहरू उत्पादन गरियो र त्यो रङ्गहरूको प्रयोग गर्न थालियो, त्यो किसिमको रङ्गहरूको प्रयोग गर्ने यसमा यो पर्वको कुनै पनि आशय होइन। पक्कै पनि प्रकृतिले दिएका रङ्गहरूलाई प्रयोग गर्ने हो, त्यो पनि सुगन्धित, बासनादार,
त्यो पनि शरीरलाई फाइदाजनक ती चिजहरूको प्रयोग गर्नुपर्नेमा अहिले चाहिँ अनि जथाभावी रङहरूको प्रयोग गर्ने एउटा त्यहाँ गलत भइरहेछ, अनि शुद्ध जलको प्रयोग गर्नुपर्नेमा अनि विभिन्न किसिमका मिश्रित किसिमका ती त्यसमा नहुने चिजहरूको प्रयोग गरेर ती जलहरू एकअर्कामा हानाहान गर्ने त्यो गलत भइरहेछ, जसको कारणले शरीरलाई नै ध्वस्त गरेर एलर्जी भएर यतिसम्म भएको छ कि अध्ययनले के देखाएको छ भने यसले क्यान्सर समेत एउटा जन्मिने सम्भावना देखिने किसिमले केमिकलहरू प्रयोग गरिएको छ, त्यो किसिमको यो यो पर्वको सन्देश होइन, यतातिर गइरहेछ। अनि कस्तो भयो भने यो मनोरञ्जन बढी हावी भयो, खाने पिउने हो मनोरञ्जन, एकअर्कालाई चाहिँ यो वर्षौँसम्मको सद्भाव बाँड्ने हो, वर्षौँसम्मको मनमुटाव रहेछ भने पनि त्यसलाई पनि हटाएर सद्भावको आदान प्रदान गर्ने त पक्कै हो, तर त्यही नाममा अखात देखाने अनि त्यही नाममा देखासिखी गर्ने अनि मनोरञ्जन मात्रै हावी हुने कार्य भइरहेछ, त्यो गलत छ। पक्कै पनि मैले फेरि म्याडमलाई यतिकै उस गरेर मैले हाम्रो डाक्टर साहबलाई राजेन्द्र विमल सरसँग फेरि म यो यही जिज्ञासा राख्दैछु र मैले सरसँग जिज्ञासा के रह्यो भने जस्तै होलीको महिमाको बारेमा सरको बुझाइ र अहिले जुन तरिकाले होली मनाइँदैछ यो ठिक अथवा यो कुन बाटोमा गइरहेको छ र विगतमा कस्तो थियो र एउटा विज्ञ व्यक्तित्व विद्वत्व वर्गको नाताले यहाँले चाहिँ नि होली मनाउने आम जनसमुदायलाई कस्तो सन्देश दिन चाहनुहुन्छ सर हजुरले? एउटा प्रश्नभित्र हाम्रो हेरा सरका अनेक प्रश्नहरू छन्। त्यसमा एउटा छ के छ भनेदेखि त्यो कसै कस्तो किसिमले मनाइँदै थियो र कस्तो किसिमको मनाइँदैछ र त्यसमा के कसरी के कस्तो सुधार हुनुपर्छ भन्ने जिज्ञासा हजुरको आम श्रोता दर्शकको हजुर सर एउटा चाहिँ निवेदन के गरौँ भनेदेखि हेर्नुहोस् यो वास्तवमा होइन हामीले साङ्ख्यमा अथवा पूर्व मीमांसामा जैमिनीको पूर्व मीमांसा जस्ता ग्रन्थहरूमा नारद संहिता जस्ता ग्रन्थहरूमा र यो जुन होली शब्द बनेको छ त्यसमा होलक शब्दबाट चाहिँ विकसित भएको छ। होलकको अर्थ हुन्छ त्यतिखेर अर्धपक्व अन्न र यसमा पनि हामीले आधा त्यो चाहिँ अन्नहरूलाई जुन दिन होलिका दहन हुन्छ त्यसमा राख्ने चलन छ र यति पपुलर हो यो यति लोकप्रिय हो त्यसपछि म आउँछु हजुरको प्रश्नमा कि त्यो चाहिँ हामी कहाँ मात्रै होइन भनिन्छ युनानमा यो रङ्गोत्सव मनाइन्थ्यो मिश्रबाट त ल्याइएकै भनिन्छ र जर्मनीमा त कतिपटक सम्पूर्ण रोमन सभ्यताको आधारमा त्यहाँ चाहिँ तपाईँको यस्ता किसिमका रङ्गोत्सवहरू एस्टम एस्टल स्टोर स्टोरम एस्टोनालिया यी नाउँहरू छन् त त्यो चाहिँ जर्मनीमा रोमन सभ्यतामा मिश्रमा युनानमा अनेक ठाउँमा यस्ता किसिमका परम्पराहरू रहेका छन् र हिन्दूहरूले मात्रै मनाउने होइन त्यो चाहिँ शाहजहाँ र त्यो चाहिँ नूरजहाँहरूले त्यो मुसलमान बादशाहहरूले जोधाबाईसित अकबरले यी सबै मुसलमानहरूले पनि सिक्खहरूले पनि होला मोहल्ला भनेर मनाउँछन्। अर्थात् जति धर्मका मान्छेहरू छन् नाउँ खालि फरक छ। मुसलमानहरूले भन्थे त्यतिखेर त्यो चाहिँ आबे पासी, आबे पासी भनेको रङ्गको बौछार पानीको बौछार र त्यसै गरेर इदे गुलाबी गुलाबी रङको ईद हो यो किसिमको यति लोकप्रिय भएको कारण त्यो विकृतिले होइन संस्कृतिले हो परम्पराले हो र त्यो चाहिँ त्यतिखेर जतिखेर मनाइने चलन थियो यसको त्यस बेलामा शुद्ध रूपले यो प्रेमको पर्व थियो र न धनी न गरिब सबैले मिल्ने गर्दथे यस दिनमा। हामीलाई याद छ कि त्यो 15 दिन पहिलेदेखि नै डम्फा र त्यो चाहिँ ढोल लिएर मजिरा लिएर त्यो जाली लिएर मान्छेहरूले गाउन थालेको गाउँमा हाम्रो गाउँमा पनि र त्यो चाहिँ होरी है भन्दै त्यो रात रातभरि सुन्नुहुन्थ्यो र त्यसपछि चाहिँ जुन दिन होली हुन्थ्यो त्यस बेलामा त्यो सकेसम्म त्यो चाहिँ अहिलेका जुन
रङ्गहरू छन् ती रङ्गहरूको प्रयोग गरिँदैन थियो, अर्थात् त्यो चाहिँ केमिकल भएका रङ्ग भन्दा पनि त्यो उलका रसहरू निचोडेर त्यतिखेर चलन थियो। पहिले पलासको फुलका रङको रङ्ग हुन्छ नि, त्यो रङ झिकेर त्यो लगाउने चलन थियो र त्यो चाहिँ एउटा अद्भुत लोकको सिर्जना त्यतिखेर हुने गर्दथ्यो। हाम्रो जीवनकालमा पनि हाम्रो केटाकेटी हामी छँदाखेरि पनि जुन किसिमको एउटा प्रेममय प्रीतिमय भरि फागुन बुढोबा देवर लाग्यो भन्थे, यो फागुनभरिमा बुढोसित जिस्किँदा पनि हुन्छ, त्यो देवर जस्तो हुन्छ भन्ने किसिमको भावना थियो र कसैले कसैलाई त्यो चाहिँ कसैको चित्त दुख्ने किसिमकाको वातावरण हुँदैन थियो। अहिले धेरै विकृतिहरू आएका छन्, दुई तिनवटा म गनाइदिउँ। एउटा विकृति त के आएको छ भनेदेखि नम्बर वन कि अहिले बहुत दुर्भाग्यपूर्ण अवस्था छ, यो प्रीतिपूर्ण प्रीतिको पर्व नभएर प्रेमको पर्व नभएर यो साटो फेर्ने सर्व पनि ऊ पनि भएको छ, साटो फेर्ने पर्व पनि भएको छ। रङ्ग लगाउने निहुमा जनकपुरमै एकजना मान्छेको हत्या गरियो, यहाँले सुन्नुभएको होला। अब योभन्दा ठुलो दुर्भाग्य के हुन सक्छ? अरुण सिंहानिया भन्ने मान्छेको यो फगुवाकै दिनमा होलीकै दिनमा उनको हत्या भयो र त्यो चाहिँ यही रङ्ग लगाउनको लागि। एउटा घटना यहाँलाई बताउँछु म, एक दुईवटा कुरा मात्रै बताउँछु कि त्यो चाहिँ रक्सी खाएर जाँड खाएर त्यो चाहिँ कुटाकुट पिटापिट गर्ने र त्यो चाहिँ टाउको नफुट्ने त घटनाहरू हुँदैन थियो होलीमा। एउटा बडो रोचक घटना छ, एकजनाले के गरेछन् भनेदेखि त्यो साली र भिनाजुको यो मिथिलाको संस्कृतिमा छाल सट्टा गर्ने परम्परा अत्यन्त पुरानो हो, त्यसमा त्यो यो परम्परा त पहाडमा पनि रहेको छ तर त्यसमा एउटा मर्यादाको सीमा हुन्छ, पहाडतिर अथवा काठमाडौँतिर अरू सम्बन्धमा त्यो अवश्य पनि त्यो डोमेस्टिक रोमान्स त त्यहाँ पनि हुन्छ तर जस्तो किसिमले यहाँ हुन्छ त्यस्तो हुँदैन। उसले के गरेछ भनेदेखि भिनाजुले रक्सी खाएर सालीलाई जिस्काउने भावनाले एउटा भैँसीको खुट्टामा डोरी र त्यसको अर्को छेउ लगेर सालीको खुट्टामा सुतिरहेकी साथीको छेउ खुट्टामा बाँधिदिएछ र उम्काइदिएछ त्यो भैँसी राङ्गोलाई। अब राङ्गो पुगेको त अब त्यो कसरी भाग्यो होला, त्यो कल्पना गर्नुहोस्, झन्डै मरिनन् साली, नभए मर्ने अवस्था थियो। यस्तो किसिमको त्यो चाहिँ यस्ता किसिमका घटनाहरू देखिएका छन्। केमिकल्सहरूको धेरै प्रयोग भएको छ, कुन कुन रङ्ग कुन कुन रङ्ग तपाईँले कल्पना गर्न सक्नुहुन्न, यसरी मादक पदार्थहरूको सेवन, कुटाकुट पिटापिट, नालीको त्यो चाहिँ गनाउँदो जुन हुन्छ त्यो हिलो, त्यो हिलो लिएर छापिदिनु जिउभरि, त्यो चाहिँ अहिले त गाउँघरमा गाउँ एउटा कुनै मान्छेको ज्वाइँ आयो भनेदेखि त्यो गाउँभरिकै ज्वाइँ मान्ने चलन रहेछ त्यो यतातिर मिथिलातिर। अनि मान्छेहरूले के गर्छन् भनेदेखि त्यो ज्वाइँ यदि संयोगले या कुनै कारणवश आइपुग्यो भनेदेखि उनलाई गलामा राखेर अनि त्यसपछि चाहिँ घैँटाहरू फुटाएर उनको उनको गलामा राखेर जुत्ताहरूको माला लाएर अनि थरी थरीका रङ्गबिरहरू लाएर यसरी पनि घटनाहरू देख्न थालिएका छन्। यी सब धेरै विकृतिहरू आएका छन् र मलाई के लाग्छ भनेदेखि अब फेरि हामीले यसको मूल मर्मलाई बुझाउनु पर्ने आवश्यकता छ कि यो वास्तवमा अरूलाई चित्त दुखाएर अरूलाई कष्ट दिएर यातना दिएर मनाइने पर्व होइन, यो यो चाहिँ प्रीतिको पर्व हो, स्नेहको पर्व हो र यो पर्व वास्तवमा यसको मूल मर्म आज संसारले नै बुझ्ने आवश्यकता छ। यो संसारलाई यदि हामीले मैले हाम्रो डाक्टर साहबसँग यसैमा छोटो जिज्ञासा राखेँ, यहाँहरूको यहाँको भावना अनुसार हामीले होलीको मूल मर्मलाई बुझाउनु पर्नेछ भन्ने खालको यहाँको आशय व्यक्त गरिरहँदाखेरिमा त्यो मूल मर्म कसरी बुझाउने र त्यो के हुन सक्छ डाक्टर साहब, त्यो पनि प्रश्न बनाइदिनु हुन्छ कि के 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 प्रश्नै बुझिएन सर, त्यो एकचोटि दोहोऱ्याइदिनु हुन्छ कि? हेलो, हजुर हजुर सुनिँदैछ, प्रश्न सुनिएन। ए हजुर होइन, यहाँले चाहिँ नि मूल होलीको मूल मर्मलाई चाहिँ नि बुझाउनु पर्ने छ
जुन एउटा चाहिँ नि होलीको नाममा जुन खालको विकृति भएको छ र यो एउटा यो संस्कारयुक्त पर्व हो तर होलीको मूल मर्म भन्दा अलि फरक ढङ्गले यो यो पर्व अगाडि बढिराखेको हुनाले मूल मर्मलाई चाहिँ नि बुझाउनु पर्नेछ भन्ने खालको आशय यहाँले व्यक्त गरिराख्नु भएको छ। अब मलाई सानो जिज्ञासा के राख्न मन लाग्यो भने त्यो मूल मर्म कसरी बुझाउने र के हुन सक्छ भनेर मैले यहाँसँग चाहिँ नि छोटो जिज्ञासा राखेँ। हजुर, एकदम छोटो उत्तर पनि छ यसको। हामीले जसरी मनाउने गर्थ्यौँ यसलाई, जुन परम्परागत रूपमा मनाइने चलन छ मिथिला क्षेत्रमा खास गरेर, कि जसरी एक दिन पहिले त्यो सम्बत जसलाई जलाउनु भनिन्छ, त्यसलाई होलिका दहन पनि भनिन्छ। अहिले त्यसको परम्परा घट्दै गएको छ। त्यसमा हामीले के गर्थ्यौँ भनेदेखि गुइठाहरू र त्यो चाहिँ दाउराहरू लकडीहरू जम्मा गर्थ्यौँ र त्यसमा गाउँभरिका मान्छेहरू जम्मा हुन्थे र त्यसमा चना हामीले हाल्ने गर्दथ्यौँ र त्यसपछि जसरी त्यो यज्ञमा आहुति दिएकाको को जुन हुन्छ समिधा त्यसलाई बाँडेर खान्थे त्यो चाहिँ प्राचीन कालमा, त्यसरी नै त्यसमा त्यो चना पोलियोको चनालाई प्रसाद रूपमा लिएर जान्थे मान्छेहरू र त्यसपछि एउटा चाहिँ सूत्र एउटा मन्त्र भन्ने गर्थे कि जे जीवे से खेले फाउ जे मरे से लेखाले, भनेको भाग्यमानी मान्छे हुन्छ त्यो जसले फागु खेल्न पाउँछ, जो बाँच्छ त्यसले मात्रै फागु खेल्न पाउँछ र मरेको त हिसाब किताब पाप पुण्यको हिसाब मात्रै हुन्छ। त त्यो जुन एउटा उत्साह थियो उमङ्ग थियो एक। अर्को कुरो के थियो भनेदेखि हाम्रो जनकपुरमा पनि हामीले बिहान त्यो घर घरै जान्थ्यौँ हामी र मैले पनि जाने गरेको थिएँ र त्यो जति पनि नाता कुटुम्ब इष्ट मित्र कहिलेकाहीँ त अपरिचितहरूका घरमा पनि हामी जाने गर्थ्यौँ र एकअर्कालाई अबिर लगाइदिने गर्थ्यौँ अथवा रङ्ग नै रङ्गले नै भिजाइदिने गर्थ्यौँ र त्यसपछि चाहिँ उहाँहरूले बडो सम्मानपूर्वक स्नेहपूर्वक अत्यन्त नै माया गरेर उहाँहरूले त्यो चाहिँ मालपुवा मासु जे जे परिकारहरू त्यहाँ चाहिँ बनेका हुन्थे पेरुकिया खजुरिया जस्ता परिकारहरू बनेका हुन्थे दहीबाडा त्यो लिएर हाम्रो स्वागत हुन्थ्यो र हामी कहाँ पनि आउनेहरूको त्यस्तै हुन्थ्यो। त्यसपछि हामी गला मिल्थ्यौँ र गला मिलेर त्यो चाहिँ त्यो दिनको होली त्यो सम्पन्न भइसकेपछि स्नान गर्थ्यौँ र त्यो चाहिँ सेतो लुगा लगाएर स्वच्छ सुकिलो लुगा लगाएर त्यसपछि हामी निस्किन्थ्यौँ बाहिर। धेरै मान्छेहरूले माला लाउन पनि उसको त्यो चाहिँ सुगन्धित कुनै फुलको माला लाएर पनि निस्किने रहर गर्नुहुन्थ्यो। त्यो जुन एउटा थियो परम्परा सौहार्दको परम्परा र त्यो दिनमा आएर वर्षौँको जुन झगडा भएको हुन्थ्यो मनोमन मालिन्य भएको हुन्थ्यो त्यो पनि मेटिन्थ्यो। त्यो हो मूल मर्म त्यसको। यसरी त्यो चाहिँ बितेको जसरी सम्बत जलाइन्छ, सम्बत भनेको वर्ष हो नयाँ वर्षको आरम्भ, त्यसरी सबै ईर्षा द्वेषहरू कलुषहरू त्यो हामी जलाइदिउँ र सबैलाई बिर्सेर फेरि नवारम्भ गरौँ, नयाँ जीवनको प्रारम्भ गरौँ र त्यो चाहिँ त्यो नवारम्भ प्रीतिमय होस्, स्नेहमय होस्, सहयोगमय होस्, सद्भावमय होस्। त त्यो चाहिँ परम्परालाई फेरि पुनर्जीवित गर्नुपर्ने आवश्यकता छ र अहिले जस्तो किसिमको उच्छृङ्खल भएको छ, होली हेज बिकम अनहोली, अङ्ग्रेजीमा भन्छन् अनहोली, अपवित्र, त्यो चाहिँ होलीलाई होलीकै रूपमा मनाऊ, त्यो हो, त्यसलाई पुनर्जीवित गर्नुपर्ने आवश्यकता छ पुरानो परम्परालाई। पक्कै पनि सरलाई पुनः फेरि मैले चाहिँ सरलाई यहाँको विचारलाई साह्रै एउटा सघन रूपले होलीको बारेमा डाक्टर राजेन्द्र विमल सरले जुन तरिकाले राख्नु भएको छ यहाँको यो भनाइलाई एकदमै मर्मस्पर्शी भएको भावना व्यक्त गर्दै अब फेरि म हाम्रो निर्मला म्याडमसँग जोडिराखेको छु। विशेष गरेर यो होलीको किम्वदन्ती के छ र सुरुवात कसरी भयो यसको बारेमा म्याडम अलिक छोटोमा है म्याडम। किम्वदन्तीहरू त धेरैवटा छन्, यसको कथाहरू पुराणहरूमा जोडिएर आएको छ, महाभारतमा जोडिएर आएको छ, अलग अलग कथाहरू छन्। जस्तो चाहिँ पुतना र कृष्णको सन्दर्भमा, कृष्णले पुतनालाई स्तनपान गर्ने क्रममा
जब उनले चाहिँ नाश गरे त्यसपछि त्यही सम्झनामा पुतनाको मृत्यु भएको सम्झनामा मनाइएको भन्ने कुरा चाहिँ एक पुराणहरूमा उल्लेख छ। त्यसै गरी अर्को पुराणमा कस्तो उल्लेख छ भनेदेखि यो जब प्रह्लाद र चाहिँ होलिकाको कुरा आउँछ, प्रह्लाद र होलिकाको कुरा आउँदाखेरि प्रह्लादलाई जलाउन खोज्दा होलिका आफै स्वयं चाहिँ जलेको कथा छ, त्यसमा आधारित एउटा कथा भयो। अर्को कथा चाहिँ यमुना नदीमा गोपिनीहरू नुहाउन जाँदाखेरि निर्वस्त्र भएर जब उनीहरू नदीमा प्रवेश गरे त्यो एउटा असभ्य तरिका भयो र एउटा कुनै पनि नदीमा जाँदाखेरि त्यो नदी पनि एउटा पवित्र स्थान हो, त्यसमा एउटा सभ्य तरिकाले प्रवेश गर्नुपर्छ, यो तिमीहरू असभ्य भएर प्रवेश गर्यौ, यसरी नग्न अवस्थामा प्रवेश गर्यौ भनेर चाहिँ उनीहरूलाई एउटा सबक सिकाउनको लागि उनका वस्त्रहरू को स्वरूप चाहिँ वस्त्रहरू मानेर अहिले पनि फागु पूर्णिमाको 8 दिन अगाडि यो चाहिँ फागुन शुक्ल अष्टमीको दिन लिङ्गो गाडिन्छ, त्यो लिङ्गोमा त्यो तिनैको वस्त्र स्वरूप चाहिँ ध्वजा पताका स्वरूप पारेर तिन तहको बनाएर त्यो त्यहाँ ठड्याइन्छ, त्यो चाहिँ त्यसकै प्रतीक र त्यो लिङ्गोलाई ढालिन्छ पछि र त्यसलाई त्यसको सम्झनामा त्यो यमुना नदीमा उनीहरू नआएपछि तिनीहरू पछि आएर उनीहरूले त्यो वस्त्र पाइसकेपछि अनि उत्सव मनाएको स्वरूपमा पनि त्यसलाई मानिन्छ। यो पनि एउटा आख्यान भयो। अनि अर्को चाहिँ युधिष्ठिरलाई कृष्णले यो होली पर्व कसरी मनाइन्छ भन्ने सन्दर्भमा बताइदिएको कुरामा चाहिँ यो चाहिँ वराह पुराणमा चाहिँ यो कुराको उल्लेख चाहिँ के भनेको छ भनेदेखि यसमा चाहिँ राजा रघुले शासन गरिरहेको अवसरमा सबै कुरा राम्रो थियो, तर एउटा ढुण्डा नाम गरेकी राक्षसीले चाहिँ चारातिर विध्वंस मचाइरहेकी थिइन्। अब तिनलाई तह कसरी लाउने भन्ने सल्लाह गर्दाखेरि सम्पूर्ण सल्लाह ऋषिमुनिदेखि लिएर सबै राजपरिवारमा सल्लाह गर्दा अरू कसैले सक्दैन उनलाई चाहिँ, बच्चाहरूले उनलाई तर्साउने, डाङडाङ डुङडुङ गर्ने, अलिकति गाली गलोज पनि गर्ने, ठाउँ ठाउँमा आगो बाल्ने, घुँडा खुकुरीहरू लिएर हिँड्ने गरे भनेदेखि चाहिँ उसको तेज हरण भएर उनी चाहिँ अहिलेको शब्दमा भन्यो भने डिमोरलाइज भएर उनको शक्ति हरण हुन्छ, त्यो काम गर्यो भने चाहिँ सफल हुन्छ भनेर साँच्चै नै बच्चाहरूले ठाउँ ठाउँमा आगो बाल्ने अनि हुर्मत लिने किसिमका बोली गाली गलोजका शब्दहरू बोल्ने, खुँडा हात हतियार चलाउँदै हिँड्ने गरेपछि त्यो राक्षसीको तेजोवध भएर उनी चाहिँ डिमोरलाइज भएर उनको चाहिँ नाश भयो भन्ने किसिमको यो अर्को आख्यान छ। यसरी चाहिँ 4-5 वटा आख्यानहरू सँगसँगै जोडे यसको सुरुवातको सम्बन्धमा यसरी भयो भन्ने छ। अब सुरुवात नै कसरी भयो त भनेर हामी चाहिँ एउटा पुरातत्वको विद्यार्थीको हैसियतले नेपालको कन्टेक्स्टमा खोजेर हेर्ने हो भने चाहिँ यक्षमल्लको पालामा फागु पूर्व मध्यकालको कुरा हो, यक्षमल्लको पालामा चाहिँ फागु पर्व मनाएको र यो देशमा चाहिँ राम्रो होस् अनिष्ट नहोस् भन्ने आशयमा चाहिँ फागु उत्सव मनाएको सन्दर्भ परेको छ यक्षमल्लको अभिलेखमा। त्यसै गरी गोपालराज वंशावलीमा प्रामाणिक रूपमा हेर्दाखेरि 14 शताब्दीको हो, गोपालराज वंशावलीमा पनि चाहिँ फागुको उल्लेख गरिएको छ। अब यसरी हेर्दाखेरि चाहिँ नेपालमा हामीले प्रामाणिक रूपमा सिधै तोकेर फागु पर्व भनेर देखिएको चाहिँ पूर्व मध्यकालदेखि हो नेपालको कन्टेक्स्टमा। हजुर हजुर, अब हाम्रो इतिहास त प्रामाणिक रूपमा बोल्न सक्ने त हाम्रो लिच्छविकालदेखि नै हो। अब हामीले पौराणिक कालमा गयौँ भने त रामायण महाभारत त्योभन्दा पनि अगाडि गयौँ भने त वेदको कुरामा जान्छौँ, त्योसम्मदेखि लिएर जोड्न सकिन्छ किनभने होलिकाले ब्रह्माबाट वरदान पाकी हुन्। त्यो कुरा जोड्ने हो भने त धेरै अगाडि गयो, हिरण्यकश्यपको कुरा गर्ने हो भने पनि सत्ययुगकै कुरा गयो, हिरण्यकश्यपको छोरा प्रह्लादसँग जोडिएको कुरा हुँदाखेरि त यो सत्ययुगदेखि जोडिएर आयो। अब महाभारतमा युधिष्ठिरको महाभारत अब महाकाव्यकालमा आउँदा युधिष्ठिर स्वयंले कृष्णलाई प्रश्न गरेको, कृष्णले होलीको बारेमा बताइदिएको प्रसङ्ग आयो। यसरी जोड्दै आउँदाखेरि चाहिँ हाम्रो वैदिक कालदेखि नै यो कुरा जोडिँदै आउँछ अनि लगातार नेपालमा प्रमाण खोज्दै जाँदाखेरि पूर्व मध्यकालदेखिको होली भनेर तोकिएकै स्वरूपमा यिनीहरूको नामहरू आउँछ। तर कस्तो किसिमले आउँछ भनेदेखि पर्व हो र चाहिँ यो देशमा शान्ति सुव्यवस्था सुरक्षा कायम गर्नको लागि यक्षमल्लले होली पर्व मनाउने चर्चा परेको छ अभिलेखमा। अब यो किसिमले आउँदाखेरि त यो पूर्व मध्यकालमा 81 त देखिएको होइन, पहिला सत्ययुगदेखि नै कन्टिन्युस ब्रह्माले दिएको वरदानले होलिकाले जल्न नसक्नेको कुरा आएको छ। यो सबै कुरा हेर्दाखेरि चाहिँ अत्यन्त प्राचीन समयदेखिको यो पर्व मनाइँदै आएको हो र अहिलेसम्म पनि यसमा विभिन्न तत्त्वहरू मिसिएको भएकोले यसमा यो अहिलेसम्म पनि एकदम राष्ट्रिय पर्वको रूपमै यसले मान्यता पाउनुको कारण चाहिँ मनोरञ्जनको पक्ष पनि यसमा जोडिए र पछिल्लो समयमा स्थानीय कुराहरू पनि जोडिए नि त, जस्तो चाहिँ सार्थबाहु तिब्बतबाट फर्केर आइसकेपछि उनी आएको खुसियालीमा फागु पूर्णिमाको दिनमा नै उनको नै मूर्तिलाई यहाँ परिक्रमा गराइन्छ।
यो फागु पूर्णिमाको दिन गुरु गुरु मार्पालाई यो फागु पूर्णिमाको राति अब फागु पूर्णिमाको राति नै गएर टुँडी खेलमा उनको लागि चाहिँ भोज भतेर एउटा सिङ्गै राँगो अनि त्यसपछि एक मुरी चामलको भात पकाएर उनलाई चाहिँ नरभक्षी भएको कारणले उनलाई शान्त बनाउनको लागि त्यो खानेकुराहरू त्यहाँ लगेर राखिन्छ पूर्णिमाको रातमा नै। अब यो अहिले पनि त्यो चलन छँदैछ। अहिले चाहिँ कस्तो छ नि यो टुँडी खेलको पूर्वपट्टि एउटा ठुलो खरीको रुख छ, त्यसको फेदमा लगेर पूर्णिमाको रातमा यो चाहिँ इटुम बहालका यतातिरका चाहिँ यी ठमेलतिरका यी बासिन्दाहरूले झ्यापुहरूले त्यो चाहिँ किनभने त्यो गुरु मार्पा एकदम बलियो बलियो चाहिँ व्यक्तिलाई व्यापारीले यता नेपालमा लिएर आए, ल्याएपछि यी शरण दिएर यी राखे, यी बस्ने क्रममा ऊ नरभक्षी भएर निस्क्यो, बलियो पनि थियो, खाना पनि बच्चाहरू खाइदिने, यता समस्या ल्याइदिइसकेपछि उसलाई चाहिँ ल तिमीलाई हामी खानेको व्यवस्था गरिदिन्छौँ, टुँडी खेलमा तिमी बस है भनेर टुँडी खेलमा उसको आश्रय स्थल बनाइदिएको थियो। यो पूर्णिमाको दिनमा रातमा नै अझै पनि एउटा सिङ्गै राँगोको चौरासी व्यञ्जन भन्छ भन्नलाई राँगोको विभिन्न परिकारहरू बनाएर खरपनमा बोकेर बलियो झ्याकुले त्यो बोकेर ल्याएर पन्ध्र पाथी चामलको चाहिँ भातै बनाएर त्यो बोकेर ल्याइन्छ, पाँच पाथी छुट्टै राखिन्छ को चामलको भात चाहिँ, अनि त्यसरी ल्याएर त्यहाँ राखिन्छ त्यो पुटुडी खेलमा उसको भाग गुरु मार्पाको भाग, अनि यी पनि बिचमा जोडिएर आए। एकातिर वैदिक कालदेखि यसको अस्तित्व थिँदै थियो अनि बिचमा यो पनि जोडिएर आयो। फेरि कस्तो भयो भनेदेखि कुनै पनि उत्सव मनाउँदाखेरि खुसियालीको अवसरमा सिन्दुरहरू रङहरू एकअर्कामा विजय उत्सव मनाउँदाखेरि त्यो दलादल गर्ने सिन्दुर लगाइदिने परम्परा पनि त छँदैछ नि छुट्टै, फेरि त्यो पनि भयो। यो सबै मिश्रित भएकोले अहिलेसम्म यो टिकेको हो नि त। र अनि फेरि अर्को कुरा हामीले बुझ्नुपर्ने के भनेदेखि जस्तो तराई र पहाडलाई जोड्ने सीमित पर्वहरू छन् त्यसमध्येमा यो एउटा बलियो पर्व हो। होली पनि एउटा बलियो पर्व हो किनभनेदेखि यो चाहिँ अब पहाडी भेकमा पूर्णिमाको दिन यो पूर्णिमालाई महत्त्व दिएर यसलाई मनाइयो, त्यसैले फागु पूर्णिमा भनियो किनभनेदेखि यो चाहिँ फागु शुक्ल पूर्णिमाको दिन म त्यहाँ आउन पनि खोजेको थिएँ म्याडम। हजुर, यो चाहिँ फागुन शुक्ल पूर्णिमाको दिनमा यहाँ बनाइयो। अब चाहिँ त्यसको रातमा आजको पूर्णिमाको रातमा जब होलिका दहन हुन्छ नि, होलिका दहन भइसकेपछि चाहिँ अनि होली पर्व नामले फेरि तराई भेगमा मानियो। तर वास्तवमा के हो भनेदेखि यो पहाड र तराईको मात्रै कुरा छैन कि सम्पूर्ण यो समथर तराई बेल्ट भारतका विभिन्न स्थानहरूमा एउटा समथर भूमिमा यो होली पर्व चाहिँ मनाइन्छ भारतसँग पनि, त्यस कारणले यो त पहाड र तराई प्लस भारतसम्मलाई जोड्ने एउटा अन्तर्राष्ट्रिय पर्वको रूपमा हामीले यसलाई चिन्न सक्नुपर्छ। यसले यसको भाइचारा एउटा कुनै स्थान विशेषमा मात्रै छैन। हजुर, यसले चाहिँ जस्तो चाहिँ पश्चिम तराईका थारूहरूले एक महिनासम्म मनाउँछन् यसलाई, अब पूर्वी तराईमा पनि यो चाहिँ दुई दिनसम्म धुमधामसम्म मनाइन्छ। नेपालकै कन्टेस्टमा यहीँ काठमाडौँमा पनि फागुन शुक्ल अष्टमीको दिनमा त्यहाँ लिङ्गो गाडिएको छ हनुमान ढोकामा, त्योदेखि आजसम्म आउँदा आठ दिन हुन्छ, पूर्णिमाको दिनसम्म आठ दिन हुन्छ। वास्तवमा त्यो दिनदेखि अब होलीको सुरु भयो, रङ्ग एकअर्कालाई सद्भावपूर्ण रङ्गहरूको आदान प्रदान गर्ने त्यो सुरु भयो, यहाँ पनि आठ दिनसम्म मनाइयो। त्यही बिचमा राजतन्त्र हुन्जेलसम्म बिचमा यो कर्मचारीहरूले सरकारी कर्मचारीहरूले एक दिन राजाको दरबार समक्ष गएर रङ्ग उनीहरूले चढाउन जानु पर्थ्यो र राजाले पनि उनले छुइदिएर त्यो रङ्गलाई त्यहाँ राखिदिन्थे, त्यो अलिकति कर्मचारीहरूले आफ्नो रङ लगाउने परम्परा त्यो अब राजतन्त्र नै रहेन अहिले त, त्यो नभइसकेपछि त्यो तोडियो। तर कसैले तोडेर नतोडिने एउटा तराईको बेल्टमा सम्पूर्ण रूपमा नेपालको सिमानामा मात्रै नबाँधिएको भारत सर्वत भारतदेखिको सत्र तराई बेल्ट हुँदै हुँदै उपत्यकामा आफ्नै किसिमले र तराईमा आफ्नै किसिमले मान्ने पनि त मानिएको त फागु पूर्णिमाकै सेरोफेरो हो नि त। होलीका दमन अघि र पछिको कुरा भयो नि, अघि फागु पूर्णिमा भयो पछि चाहिँ होली नामले उता भयो। त्यसो त होली नृत्य गरिन्छ धुमधामसँगले त्यो तराईमा, त्यो नृत्यमा फेरि के गरिन्छ, शैव धर्म शिवका विभिन्न कथाहरू त्यहाँ गाँसिएका छन्, कृष्णका चरित्रहरू त्यहाँ देखाइन्छ, कति धार्मिक रूपमा पनि सहिष्णु छ कि यो पर्व। यहाँकै भनाइअनुसार हामीले के पनि बुझ्न सकियो भन्दाखेरि यो होली पर्व हाम्रा धेरै पर्वहरू छन् तर होली पर्व भनेको यस्तो प
पर्व हो जसले हाम्रा विभिन्न ठाउँहरूलाई त जोड्ने, यसले विभिन्न ठाउँका बासिन्दाहरूलाई त जोड्ने, यसको अलावा संयुक्त रूपमा भारतका चाहिँ बासिन्दाहरू पनि जोडिएर मनाउने गर्छन् भन्ने खालको यहाँबाट यो आशय आयो नै सही हो। अब पक्कै पनि अब म यही कुरा लिएर म हाम्रो डाक्टर राजेन्द्र विमल सरसँग जाँदैछु र मैले राजेन्द्र विमल सरलाई के जिज्ञासा राखेँ भने जस्तै विशेष गरेर पहाडमा होली चाहिने पूर्णिमाको दिन हर्ष उल्लासका साथ मनाइन्छ तर तराईमा चाहिने त्यसको भोलिपल्ट मनाइन्छ। यो भोलिपल्ट मनाउनुको कारण र यो के अरे पूर्णिमाकै दिन मनाउन नमिलेको अथवा नभएको अथवा फरक भएको के कारणले चाहिने तराईमा भोलिपल्ट चाहिने होली मनाइएको होला, यसको बारेमा सरले अलिकति प्रश्न बनाइदिनुहोस् न सर। यो झन्डै कमन क्वेसन हो। वास्तवमा वास्तवमा त्यो परम्पराको हिसाबले र शास्त्रीय दृष्टिले पूर्णिमाकै दिन मनाउनु पर्ने हो, तर के रहेछ कारण भनेदेखि कि फाल्गुन पर्वमा यो त मैले भने उन्मुक्तिको पर्व हो, एक किसिमले मुक्त हृदयले मान्छेहरूले मनाउँछन् र त्यो चाहिँ आफ्ना जति अवदमित भावनाहरू हुन्छन् ती सबैलाई एक किसिमले निकास दिन्छन् यो दिन मनोवैज्ञानिक दृष्टिले हेर्ने हो भनेदेखि, र त्यसमा चाहिँ मासु अनिवार्य हुन्छ भोजनमा। हेर्नुहोस् मालपुवा सँगसँगै मासु भएन भनेदेखि त होली नै भएन, दसैँमा मासु खाइएन भनेदेखि त्यो दसैँ नै भएन। त जुन दिन पूर्णिमा हुन्छ त्यो दिन हामी कहाँ त्यो 15 दिने जुन परिक्रमा हुन्छ नि, हजुर हजुर, चौरासी कोषमा जुन फैलिएको मिथिला प्राचीनतम मिथिला थियो त्यसको परिक्रमा गरेर मान्छेहरू फर्किन्छन् होलीको दिनमा पूर्णिमाको दिनमा, अनि त्यो एक किसिमले धार्मिक र आध्यात्मिक भावनाले त्यति नै आविष्ट हुन्छन् त्यो दिन। तिनको मनस्थिति पनि हुँदैन, परिस्थिति पनि हुँदैन, गलेर आएका हुन्छन्। त त्यसैले थकाइ मारेर आनन्द साथ अर्को दिन मनाऊ भनेर अर्को दिनदेखि त्यो चाहिँ सुरु हुन्छ, त्यो उल्लास बिहानैदेखि र त्यो चाहिँ सुलभ हुन्छ। अरू त्यसको कुनै कारण छैन। त्यो चाहिँ पूर्णिमा त्योको दिन त्यो डोला आएको हुनाले त्यसमा चाहिँ मनाइने चलन छैन यतातिर, र त्यो दिन अलिकति मुक्तिको अनुभव पनि गर्छन्। भनेपछि सरको भनाइ अनुसार, डाक्टर साहबको भनाइ अनुसार जुन पूर्णिमाकै दिन अस्तमा होली मनाउनु पर्ने चाहिँ पूर्णिमाकै दिन हो, तर तराईमा चाहिँ लामो यात्राको कारणले ती यात्रुहरू जुन तराईका लगभग धेरै ठाउँमा चाहिँ परिक्रमा गर्ने गर्नुहुन्छ उहाँहरूले, अनि उहाँहरूको शारीरिक रूपमा थकित भएर पूर्णिमाको दिन चाहिँ होली मनाउन सक्ने आताबाट भनौँ न जुन कारण हर्ष उल्लासका साथ होली मनाउनु पर्ने हो त्यो वातावरण नभएको कारणले, त्यो वातावरण नमिलेको कारणले अथवा थकित भएको कारणले भोलिपल्ट होली मनाइने गरिएको हो भन्ने आशय होइन त डाक्टर साहबको? हजुर हो हो हो। होलीमा अब त्यो चाहिँ यो थकित शरीर लिएर थकित मन लिएर साधनहीनतासँग त्यो मनाउनु त्यो त मजै भएन नि। मजा त त्यतिखेर हुन्छ जतिखेर त्यो राम्रो मिठो मिठो खान पाइयोस् वा त्यो चाहिँ त्यति ऊर्जा होस् कि अरू अरू हो शरीर पनि स्फूर्ति हो शरीरमा पनि। हजुर हजुर सर, त्यही हो, अरू केही होइन। अब मैले अलि छोटो जिज्ञासा मैले फेरि हाम्रो डाक्टर साहबसँग राखेँ, जस्तै होलीलाई सामाजिक पर्व पनि भन्ने गरिन्छ, विशेष गरेर होलीलाई सामाजिक पर्व भन्नुको कारण चाहिँ नि के हो भनेर डाक्टर साहबको बुझाइ छ, यसको बारेमा पनि प्रकाश पारिदिनुहोस् न। एउटा कुरा यसलाई चाहिँ हामीले लोक पर्व भन्ने गरेका छौँ। लोक पर्व भन्नुको तात्पर्य के छ भनेदेखि अहिले जति पनि त्यो नाराहरू हामीले दिन्छौँ, समावेशात्मकताका नाराहरू दिन्छौँ, सह अस्तित्वका नाराहरू दिन्छौँ, यी नारामा राजनीतिक नारामा मात्रै सीमित भएका छन्। तर वास्तवमा लोक संस्कारमा हामीभित्र छ त्यो। एउटा कुरा स्मरण गर्नुहोस् तपाईँ, नेपालीका जति लोकगीतहरू छन् कुनै यस्तो लोकगीत छैन, थोरै होलान् रचिएका लोकगीत नभएर जसमा माया प्रीतिको कुरा छैन। यसको कारण के हो किनभनेदेखि त्यो हाम्रो जिन्समा छ यो प्रेम,
हामीले जुन युद्ध गर्छौँ, सङ्घर्ष गर्छौँ, रक्तपात गर्छौँ, त्यो हाम्रो जिन्स होइन। कान्छाले कान्छीलाई लगो, वनको बाटो लालटिन पालेर भयो भने त्यसमा माया प्रीतिकै केटाकेटी देखिने त्यस्तो, यो हाम्रो संस्कार छ। यो चाहिँ वास्तवमा समावेशात्मकताका कुरा, सद्भावका कुरा हाम्रो रगतमा छ, हाम्रो जिन्समा छ। त्यसलाई अन्य अन्य कारणहरूले र मुख्यतया राजनीतिक कारणहरूले वास्तवमा यो हाम्रो जिन्समा भएर पनि भित्र एउटा कुरो छ, बाहिर हामीले कुनै न कुनै लिप्साले त्यस्तो गर्न सकेका हुन्छ। यो एउटा त त्यसको महत्त्व के छ भनेदेखि, नम्बर वान, यो समावेशात्मक पर्व भएको हुनाले सबै जाति, त्यसमा कुन डोम हो, कुन हलखोर हो, कुन दमाई हो, कुन सार्की हो, सब गला मिल्छन् त्यो सडकमा। यो चाहिँ लोकपर्व हो, एउटा त समावेशात्मक पर्व भएको हुनाले। अर्को कुरो के छ भनेदेखि, एउटा कुरा तपाईँ विचार गरौँ हिरा सर, हजुर, संसारमा वैज्ञानिक जति पनि प्रयोगशालाहरू छन् ती प्रयोगशालाहरूमा 90% प्रयोगशालाहरूमा युद्धको तयारीको लागि मात्र प्रयोग गरिएको हुन्छ। परमाणु बम कसरी बनाउने, एटम बम कसरी बनाउने, तर हाम्रो जुन लोलाभित्र जुन परमाणु बम होइन, लोलाभित्र जुन मायाको लोला छ त्यसको प्रहार कसरी गर्ने त्यसको कुनै प्रयोगशाला छैन। त्यो प्रयोगशाला हाम्रै देशमा पाइन्छ। र त्यसैले त्यो चाहिँ यो जुन छ सन्देश, त्यसले गर्दाखेरि यो चाहिँ यसलाई विशुद्ध सामाजिक पर्व हो, जसमा जाति, लिङ्ग, वर्ण, लिङ्ग पनि को केटा को केटी, वर्ण, यी सब जति पनि सङ्कीर्ण भावनाहरू छन् त्यो सङ्कीर्ण भावनाहरूभन्दा माथि उठेको हुन्छ वास्तवमा। त यो चाहिँ एउटा कुरा यहाँलाई दृष्टान्त दिउँ कि हामी मान्नुहोस् न, यहाँ तल बसेका छौँ अनि चाहिँ देख्छौँ, हामीले त्यो कोठा देख्छौँ, त्यो घर देख्छौँ, त्यो घर देख्छौँ, त्योभन्दा माथि उठेपछि केही व्यक्तिहरू ससाना देखिन्छन्, तर जब अन्तरिक्षमा हामी धेरै माथि जान्छौँ सबै समान देखिन्छन्, कोही पनि हुँदैन। त्यसै गरेर हाम्रो चेतनाको जब विकास हुँदै जान्छ, परम चेतनाको अवस्थामा हामी पुग्छौँ, परम आत्मा हुन्छौँ हामी जतिखेर, त्यतिखेर हाम्रो निम्ति न जात हुन्छ, न लिङ्ग हुन्छ, न वर्ण हुन्छ, न भूगोल हुन्छ, न इतिहास हुन्छ, केही हुँदैन, हामी मान्छे मात्र हुन्छौँ। त यो चाहिँ यो पर्वले के सिकाएको छ भनेदेखि कि यो शुद्ध चैतन्य भएर हामीले जसरी त्यो चाहिँ महादेवजीका गणहरू हुन्छन् नि, भूत प्रेत भैताल, त्यसै विभिन्न रङ्गमा रङ्गिएर महादेवका गण जस्ता देखेर हामीले सबै कुरा बिर्सेका हुन्छौँ र शिवमय भएका हुन्छौँ। र त्यसैले यो सामाजिक, विशुद्ध सामाजिक पर्व हो, त्यसमा चाहिँ कुनै सन्देह छैन। अब मैले हाम्रो डाक्टर साहबलाई यहाँ चाहिँ नि होली गानाको पनि पारखी हुनुहुन्छ भनेर हामीले सुनेका छौँ, बुझेका छौँ। त्यसो भएको हुनाले आज यो एउटा अहो एउटा मिलन पनि हो र यो हाम्रो लागि चान्स पनि। त्यसै कारणले अहिले एकचोटि चाहिँ नि मैले यहाँलाई के अनुरोध, यहाँसँग तयारी छ छैन के छ, यहाँले चाहिँ नि यहाँको जमानामा गाउँदै हिँडेको होलीको एउटा गीत पनि सुन्न पाए हुन्थ्यो कि र आम दर्शकलाई सुनाउन पाए हुन्थ्यो कि भन्ने पनि हामीलाई लाग्यो। यहाँको तयारी त के कसो छ, जे जति आउँछ हामीले अनुरोध गर्यौँ यहाँलाई। याद छैन मलाई, तर एउटा बहुत पपुलर गीत छ, म त्यसै गाइदिन्छु, आउँदैन मलाई, मेरो स्वर पनि राम्रो छैन। जति आउँछ त्यही पनि हामीलाई थाहा छ, पक्कै पनि राजेन्द्र विमल सर चाहिँ नि गायककार होइन, त्यही पनि र पनि फेरि होलीको बारेमा चाहिँ नि यहाँको छुट्टै खालको महिमा भएको हुनाले यहाँबाट एउटा गीत पनि सुनाऊ भन्ने हाम्रो इच्छा भएको। ठिक छ, गायककार नभए पनि यहाँ गायककार नभए पनि गीतकार त पक्कै पनि हो फेरि यहाँ। कञ्चन बन राम खेलै होरी, कञ्चन बन राम खेलै होरी, कञ्चन बन
कञ्चन वन हो कञ्चन वन हो कञ्चन वन हो कञ्चन वन हो कञ्चन वन कञ्चन वन राम खेले ओरी कञ्चन वन किनका के हाथ कनक पिचकारी ओ किनका के हाथ अभिर झोरी कंचन वन राम जी के हाथ कनक पिचकारी ओ लक्ष्मण हाथ अभिर झोरी कंचन वन कंचन वन राम खेले ओरी कञ्चन वन यत्र पक्कै पनि अब सरले हाम्रो चाहिँ नि राजेन्द्र विमल सरले अहिले त यति कर्णप्रिय यहाँले चाहिँ नि गीत गाउनु हुँदो रहेछ पक्कै पनि त्यो यहाँले होलीको उल्लास मनाउने जुन उमेर हुन्छ त्यो बेलामा यहाँले गाउँदाखेरिमा मलाई लाग्छ पक्कै पनि त्यो के अरे चिनीमा कमिला झुम्मिया जस्तो गुलियोमा कमिला झुम्मिया जस्तो गरेर होली प्रियहरूलाई यहाँले कति झुम्याउनु भयो भन्ने कुरा अहिले पनि हामीले अनुमान गर्न सकिन्छ र स्वर पनि त्यस्तै मिठो गीतको लय पनि त्यस्तै खालको र भन्नाले गीतको बोल पनि यहाँको यो पवित्र र एउटा कर्णप्रिय गीत सुन्न पाइयो यहाँलाई धेरै धेरै धन्यवाद अब म फेरि हाम्रो निर्मला म्याडमसँग जोडिँदैछु म्याडम यो होलीलाई चाहिँ नि सामाजिक पर्व पनि भनिन्छ मैले सरसँग पनि यो जिज्ञासा राखेको थिएँ र उहाँले आफ्नो बुझाइ त राख्नुभयो नै यहाँले यहाँको बुझाइ छोटोमा राखिदिनुहुन्छ कि म्याडम किनभने सामाजिक पर्व त यो नै हो हजुर किनभने समाजमा जे जति रहेका चिजबिजहरूसँग जोडिएर बस प्रकृतिसँग पनि जोडियो आफन्तसँग पनि जोड्यो धर्मसँग पनि जोड्यो संस्कृतिसँग पनि जोड्यो भनेर चाहिँ यो सम्मिश्रित किसिमको सन्देश चाहिँ यो पर्वले दिएको छ त्यो नै समग्रमा समाज हो नि त एउटा समाज हुनको लागि त सबै यी चिजहरू चाहिए सबै चिजसँग तिमी जोडेर अगाडि बढ्यौ भने तिम्रै कल्याण हुन्छ मानव कल्याणको लागि समाजमा रहेका हरेक चिजबिच ती सजीव हुन् ती निर्जीव हुन् ती आफन्त हुन् ती पराई हुन् ती मानव हुन् ती जनावर हुन् सबैसँग जोडिएर प्रकृतिसँग जोडिएर समाजमा तिमी अगाडि बढ्दै गयो भने अन्ततोगत तिम्रो कल्याण हुन्छ भन्ने कुराको सन्देश चाहिँ यो पर्वले दिन्छ कसरी भनेदेखि यसबिचमा आफू आफूमा एउटा चाहिँ त्यो सद्भाव प्रकट गर्नको लागि रङ्ग दर्नको लागि एकबाट अर्कोको घरमा अर्कोबाट अर्कोको घरमा आफन्त बोलाउने खाने प्याउने यी सबै कुराहरू एउटा समाजलाई व्यवस्थित र अनुशासित र एउटा राम्रो र सौहार्दपूर्ण वातावरणलाई अगाडि बढाउनको लागि त्यो समाजलाई चाहिँ एउटा कस्तो किसिमको समाज भने अनुशासित समाज होस् भन्ने कुरा हाम्रो चाडपर्वले जहिले पनि अन्तमा भन्न खोजिरहेको हुन्छ त्यसको लागि एकअर्कामा भएको मनमुटाव छ भने पनि त्यो खाने पिउने नाममा एकले अर्कालाई बोलाउने त्यसपछि सद्भाव प्रकट गर्ने आफन्तहरू भेला हुने रङ्ग दल्ने सबै कुरा गर एउटा अर्को प्रकृतिसँग पनि त्यत्तिकै नजिक बस प्रकृतिले दिएका वस्तुहरू नै प्रयोग गर रङ्गको लागि त्यही प्रयोग गर अब यसको अप्रत्यक्ष कतातिर जान्छ त भन्दाखेरि हामीले पर्यावरणलाई जोगाउनु पर्यो फुल बिरुवाहरू रोप्नु पर्यो रुखहरू रोप्नु पर्यो जति सकिन्छ त्यति तिनैको प्रयोग गरेर रङ्गको प्रयोग गरेर एउटा मर्यादित किसिमले यो चराचर जगतमा भएका सम्पूर्ण प्राणी जगतलाई मर्यादित किसिमले राख तिनलाई संरक्षण पनि गर र तिनको सहायताले तिमी पनि संरक्षित हौ भन्ने किसिमको सन्देश चाहिँ अप्रत्यक्ष रूपमा यसले एकातिर बोकिरहेको छ प्रत्यक्ष रूपमा सिधै भन्दाखेरि त अब आपसमा खानपिनको आदान प्रदान गर्ने रङ्ग लगाई लगाई गर्ने अब लामो समयदेखि अलिकति नराम्रो एक अर्कामा तितो भाव छ भने पनि यही बहानामा रङ्ग लगाउने खुवाउने पियाउने बहानामा त्यो बाधा पनि फुकाउने आदि किसिमले चाहिँ एउटा सामाजिक बन्धनमा रहेर एउटा उत्साहपूर्ण जीवनलाई अगाडि लैजाऊ कि खुम्चिएर फलानुसँग मैले नराम्रो हुनु पर्यो भन्ने भावनालाई साँचेर नबसिकन खुलेर त्यो दिन जाऊ खुलेर व्यवहार गर त्यसैले त्यो दिनदेखि तिमीहरूको सौहार्दपूर्ण वातावरण अगाडि बढाउन सकिने एउटा माध्यमको रूपमा पनि यसलाई प्रयोग गर्न सक्छौ भन्ने किसिमको एउटा मनोरञ्जनको बाटोबाट हेर्दाखेरि
त्यो कुरा पनि यसमा मिसिएको देखिन्छ। हुनाले यो एउटा सामाजिक हो के रे सामाजिक पर्वको रूपमा मनाइन्छ मनाइन्छ र अब म्याडम पक्कै पनि हाम्रो राजेन्द्र विमल सरले पनि हामीलाई एउटा गीत गाएर सुनाउनु भयो। अब यहाँ पनि एउटा संस्कृत विज्ञ पनि हुनुहुन्छ र कतिपयले एकजना हाम्रो चाहिँ एकजना निर्मला म्याडम त्यहाँ गएर जुन जुन खालको एउटा यो होलीको बारेमा आफ्नो आफूले बुझेका कुराहरू आफूले भोगेका कुराहरू र विविध तरिकाले उहाँले चाहिँ हामीलाई पस्किनु त भयो नै तर एउटा कुरा त छुटेन भनेर पनि भन्नु होला। त्यस्तै जस्तो कतिपयका चाहिँ भावना के हुन्छ भने त होली एउटा गीत पनि सुन्ने इच्छा पनि हुनसक्छ। पक्कै पनि यहाँले यहाँको बेलामा जुन खालले होली गाउँदै हिँड्नु भएको पनि होला। एउटा कसैलाई एउटा चाहिँ लोलाले पुवाक्क पनि हान्नुभयो होला, रङ पनि दलदिनु भयो होला, ह्याप्पी होली भन्दै हिँड्नु भएको पनि होला। हो त्यो दिन सम्झँदै एउटा एउटा गाना पनि म्याडमबाट सुनौ न म्याडम। त्यसरी मैले गाना नै त गाइनँ तर कस्तो भनेदेखि भजन कीर्तन चाहिँ बरु सुने मैले यो होलीमा जस्तो चाहिँ महाभारतका कथाहरू ल्याएर त्यहाँ महाभारतका कथाहरूलाई चाहिँ अब एउटा विभिन्न माध्यमद्वारा चाहिँ प्रकट गर्ने रामायणका कथाहरू प्रकट गर्ने भजन जस्तो किसिमको चाहिँ मैले सुनेको हो। गाएर नै चाहिँ मैले हेरेको छैन त्यस कारणले गर्दाखेरि अब गाउने नै चाहिँ मेरो त्यो त्यसरी छैन। खालि अरूले गाएका ओरेका यसो सुनेर नाच्नेसम्म मात्रै हो। फेरि मेरो जन्म पहाडमा भएको कारणले मेरो जन्म पनि पहाडमा भएको कारणले गर्दाखेरि भजन कीर्तनमा हामी सुन्थ्यौँ तर त्यहाँ समावेश भएर गीतै गाएर चाहिँ म कहिले पनि प्रस्तुत नभएको कारणले गर्दाखेरि त्यसमा चाहिँ म क्षमा चाहन्छु। किनभने देखु फेरि यहाँको चाहिने भन्नाले यो इच्छा प्रकट गर्दा गर्दै यो भावना प्रकट गर्दा गर्दै फेरि हामीले चाहिने गाइदिनै पर्छ भनेर भन्नु पनि त्यति उपयुक्त हुँदैन। म्याडमलाई धन्यवाद। यहाँले नाच चाहिने अहिले हाम्रो यहाँ अब भोलि गएर पूर्णिमाको दिन सँगै नाचाउँदा मञ्चमा हजुर म्याडम। अब म जोडिँदैछु फेरि हाम्रो राजेन्द्र विमल सरसँग र मैले राजेन्द्र विमल सरसँग लगभग यो मेरो अन्तिम जिज्ञासा पनि हो र अब मैले उहाँसँग के जोडिँदैछु भने होली एउटा चाहिने विशेष पर्वको रूपमा विभिन्न देशहरूमा मैले यसो हेरेको छु सुनेको छु यो मुस्लिम कन्ट्री पाकिस्तानमा पनि होलीको रूपमा मनाइन्छ। यहाँले अगाडि जर्मनीमा पनि भन्नुभयो, अमेरिकामा पनि मनाइन्छ, अस्ट्रेलियामा पनि मनाइँदो रहेछ, जापानमा पनि मनाइँदो रहेछ, चाइनामा, थाइल्यान्डमा, सबै देशहरूमा विभिन्न रूपले चाहिने यो होली पर्व मनाइँदो रहेछ। सर यो होलीको व्यापकता आउनुको कारण के होला जस्तो लाग्छ यहाँलाई अलि छोटोमा है सर? एउटा कुरो त के छ भनेदेखि रङ्गप्रतिको आकर्षण मान्छेमा बहुत स्वाभाविक छ। रङ्गमय जीवन कबीरा संगत साधु की जित देखौ तित लाल, लाली देखन मैं गई मैं भी हो गई लाल। मान्छेले लालै लाल देख्न चाहन्छ, इन्द्रिणी हामीले साह्रै मनपर्छ। त्यसको कारण के छ भने त्यसको रङ्गमयता नै छ। जीवनलाई हामीले रङ्गमय बनाउन खोज्दछौँ र आजको यो पर्व रङ्गमय पर्व हो। र एउटा चाहिँ कुरा यहाँलाई मैले निवेदन गरेको थिएँ, हामीले सबैले फ्रायडको नाउँ सुनेका छौँ, फ्रायडको नाउँ सुनेका छौँ। फ्रायडले बहुत राम्रो एउटा कुरा के भनेका छन् भनेदेखि कि हाम्रो इद इगो सुपर इगो अर्थात् सामाजिक मूल्य र परम्परागत मूल्यले गर्दाखेरि हाम्रा जुन सहज भावनाहरू छन् तिनलाई हामीले मर्यादित गर्नलाई अवदमित गरेका हुन्छौँ र त्यसले बाटो खोज्दछ, निकासको बाटो खोज्दछ। हामीले जुन वर्षभरि सामाजिक मूल्यमा रहेर परम्परागत मूल्यमा रहेर आफ्ना कतिपय भावनाहरूलाई जुन अवदमित राखेका हुन्छौँ तिनलाई हामीले उन्मुक्त भएर आजको दिनमा त्यो प्रकट गर्न पाउँछौँ र कसैले नराम्रो मान्दैन। हाम्रो निर्मला म्याडम हुनुहुन्छ, पहिलो मैले देखेको तर अपरिचित काठमाडौँमा मान्नुहोस् निर्मला म्याडमलाई मैले देखेको भए र होलीको दिनमा मेरो भेट भएको भए र उहाँले त्यो एक मुठी अबिर लिएर मेरो जिउमा छाडिदिनु
छोडिदिनु भएको हालिदिनु भएको भए मैले नमिठो मार्ने कुरो थिएन, किनभनेदेखि यो चाहिँ यो सहज स्नेहको एउटा पर्व हो, उन्मुक्तिको पर्व हो, त्यसैले एउटा त कारण त्यो हो रङ्गप्रतिको विशेष आकर्षण र त्यो चाहिँ आफ्ना भावनाहरूको निकास दिने अवसर र एकअर्कासित प्रेम प्रकट गर्ने यो जुन सहज मान्छेको जिन्समा छ वंशाणुमा छ त्यो चाहिँ यो सहज प्रेम त्यसले गर्दा पक्कै पनि सरलाई लगभग धेरै धेरै धन्यवाद दिँदै म अन्तिममा सरसँग लगभग 30 सेकेन्डको समय लिन्छु र अब म्याडमलाई सरले जुन खाले सरले व्यक्त गर्नु भएको छ म्याडमले सुन्नु पनि होला र अहिले पनि मैले त्यो बताउन चाहेँ हामीले खोजेको हो चाहेको हो सँगै यो चाहिने यसरी नै चाहिने अब हाम्रो राजेन्द्र विमल सर र निर्मला म्याडम बिच यसरी नै बस्न पाएको भए निक्लिने बेलामा निर्मला म्याडमले चाहिने हामीले पनि राजेन्द्र विमल सरलाई एकमुठी अबिर फालेको देख्न पाएको भएदेखि हामीलाई पनि साह्रै खुसी लाग्थ्यो सरले पनि त्यो कुरा व्यक्त गर्नुभयो र हामीले चाहिने सही ताली पनि बजाउन पाइन्थ्यो कति खुसी भइन्थ्यो होला यो मित्र नेपाल टेलिभिजनको स्टुडियोबाट निक्लदाखेरिमा तर सरको अलिकति समय अभाव र सरको चाहिने अलिकति समयले साथ नदिएर जेसुकै भए पनि हामीले स्काइपमा मात्रै भए पनि हामीले यो जोड्ने सुरुवात गरेका छौँ कुनै दिन पक्कै पनि यो मित्र नेपाल टेलिभिजनको यो स्टुडियोमा फेरि यो दुवैजनाको निर्मला म्याडम र राजेन्द्र विमल सरलाई हामी सँगै देख्ने वातावरण पनि बनाउने हामी परिकल्पना पनि गरेका छौँ। अहिलेलाई सरको भावनाको को पूर्ण रूपमा हामीले कदर गर्न सकिएन सर, जेसुकै भए पनि अब म फेरि म्याडमसँग जोडिरहेछु म्याडम र यो जुन होली विभिन्न ठाउँहरूमा मनाइन्छ जुन मैले अगाडि सरसँग पनि यो जिज्ञासा राखेँ फेरि त्यही कुरा चाहिँ मैले म्याडमसँग यो मैले हेरेको पनि थिएँ र विभिन्न देशहरूमा लगभग विभिन्न रूपले संसारभरि मनाइँदो रहेछ यो मनाउनु यो व्यापकता होलीले पाउनुको कारण चाहिँ नि यहाँले कसरी बुझ्नु भएको छ सकेसम्म छोट्याएर है म्याडम। मैले चाहिँ कस्तो बुझेको छु भने अरू कुरा यथावत हुँदाहुँदै मनोरञ्जनको पाटो प्रबल छ यसमा। हजुर, मनोरञ्जनको पाटो प्रबल भएको ठाउँमा अनि जोसुकै जुन ठाउँबाट जहाँ पुगे पनि उसले त्यो मनोरञ्जन गर्न चाहने हुँदा जस्तो भारतबाट जर्मन पुग्यो, अमेरिका, बेलायत, रुस, फ्रान्स जता पुग्यो, नेपालबाट पुग्यो, अब उसले आफ्नो संस्कृतिको माया एकातिर छँदैछ, उसले जहाँ गए पनि त्यो पर्वलाई नछोड्न चाहन राखेको हुन्छ। अर्को कुरा के हो भने मनोरञ्जनको पाटो यसको ज्यादै प्रबल छ किनभने संसारले देख्दाखेरि पनि रङ्ग एकअर्कामा दरादर गर्नु भनेको अरू विदेशीहरूको लागि पनि उत्साहपूर्ण देखिन्छ, उनीहरू पनि यो यही कुरामा समाहित भएको मैले देखेको छु यहाँ नेपालमा आएको बेलामा। अब उनीहरू जाँदाखेरि पनि लै कुन बेलामा यो गर्थे नेपालीले भन्ने कुरा उनीहरूले पनि बोकेर लिएर गएको। वास्तवमा यो पर्व भारत र नेपालमा समाहित भएको पर्व हो यो, वास्तवमा यसको ओरिजिन स्थान चाहिँ अझ हामीले 92 भन्ने हो भनेदेखि भारत नै हो, यसको ओरिजिन स्थान भारत नै हो। अब भारतको उत्तर भारत र नेपालको सिमाना भनेको जहिले पनि सदियौँदेखि ऋषिमुनिदेखि आवत जावत गर्ने ठाउँ हो, त्यस कारणले यताको संस्कृति उताको संस्कृति यता आउनु पनि ठुलो कुरा भयो, स्वाभाविक भयो। त्यही सिलसिलामा तराईको बेल्ट हुँदै नेपाल र भारतमा त आउने नै भइहाल्यो। त्यसपछि यहाँबाट छरिएर गएका संसारका विभिन्न कुनामा पुगेका व्यक्तिहरूले त्यो एकातिर संस्कृतिको प्रेम, अर्कोतिर मनोरञ्जन ज्यादा देखिने, यो दुवै कुरा चाहिँ यसमा हावी भएको कारणले गर्दा यो संसारभरि फैलिएको हो। ओरिजिन स्थान त यो नै हो भनेपछि ओरिजिन स्थानको गर्व हामीले गर्नै पर्ने रहेछ, हामी ओरिजिनल अथवा ओरिजिन गर्ने भनौँ न भूमिमा छौँ भन्ने कुरामा चाहिँ हामीले गर्व गर्नुपर्ने रहेछ। तर होलीको जुन यो होली उत्सवले सबैलाई आकर्षण र मनोरञ्जन दिँदो रहेछ जसको कारणले यो विश्वभरि छरिन पुग्यो र माध्यम चाहिँ हामी नै हौ भन्ने म्याडमको निष्कर्ष हो म्याडम। सत्य हो यो कुरा, किन अझ हामीले यो भारत तर्फबाट आएको यो हामी कतिपय संस्कृतिमा बायस हुनु हुँदैन, खालि मेरो र मबाट उत्पन्न भएको सबै कुरा भन्ने हुँदैन कि यो चाहिँ भारत हुँदै नेपाल प्रवेश गरेको तराईतर्फ, अनि त्यसबाट बिस्तारै यो विभिन्न पहाडी भेगमा आफ्नै हिसाबले गएको हो यो, अनि प्लस कस्तो भइदियो भने आफ्नो हिसाबले त्यताबाट प्रवेश गर्यो, अर्कोतर्फ त्यहीँको स्थानीय रूपमा पनि फेरि विकसित भयो। जस्तो चाहिँ यो सार्थबाहाको कथाको कुरा भयो, चकदेवको रूपमा यहाँ कुरा भयो, यो सबै के हो भने यहीँको ओरिजिन हो नि त, काठमाडौँको ओरिजिन हो। तर त्यति हुँदाहुँदै पनि त्यही कुरा फेरि फागु पूर्णिमाकै दिनमा मनाइन्छ
र फागुको स्वरूपमा पनि त्यो गयो भएपछि कस्तो भने एउटा स्थानीय रूपमा मनाइने पर्वहरू पनि त्यसमा मिसिए हर्ष उल्लास गर्दाखेरि आउने कुराहरू पनि त्यसमा मिसिए अर्कोतिर प्राचीन परम्परा रहँदैछ अर्कोतिर इतिहासको प्रमाण पनि छ यी सबै कुरा छ अनि साथमा मनोरञ्जन छ यो कुराले गर्दा चाहिँ यो राष्ट्रिय अन्तर्राष्ट्रिय स्थानीय रूपमा यो देखा पर्यो र यो रहिरहने टिकाउ हुने खालको पर्वको रूपमा यो देखियो किनभने यी कुराहरू समाहित छन् नि त पक्कै पनि म्याडम पक्कै पनि लगभग अब हामी अन्तिमतिर छौँ अब म जोडिँदैछु हाम्रो राजेन्द्र के अरे विमल सरसँग र राजेन्द्र विमल सरलाई मेरो अन्तिम जिज्ञासा सकेसम्म छोटोमा एउटा प्रबुद्ध व्यक्तित्व मिथिला नेपाल टेलिभिजनसँग जोडिँदै हुनुहुन्छ मिथिला यहाँको भूमि यहाँ जन यहाँको जन्मभूमि हुन त हामीले पनि गर्व गर्ने भूमि नै हो त्यो र यहाँको जन्मभूमि र यहाँको जन्मभूमिकै नाउँमा स्थापित मिथिला नेपाल टेलिभिजन यहाँले यो मिथिला नेपाल टेलिभिजनमा जोडिँदै गर्दा सरले कस्तो महसुस गर्नुभएको छ र सरले चाहिँ नि थोरै सुझाव सहित आफ्नो छोटो कुरा राखिदिन मैले यहाँलाई आग्रह गरे सर प्रश्न सुनिएन एकचोटि फेरि सुन भन्नुहोस् त इरा सर सुनिएन ए सरको मैले अलिकति सर प्रश्नमा स्पष्ट हुनु भएन कि जस्तो लाग्यो र स्पष्ट चाहिँ छोटोमा सरलाई चाहिँ स्पष्ट पारिदिनको लागि यहाँको जन्मभूमि मिथिला र मिथिलाकै नाममा सञ्चालित मिथिला नेपाल टेलिभिजनसँग आज यहाँको भेट भएको छ यहाँले के महसुस कस्तो महसुस गर्नुभयो र के सुझाव दिँदै जान चाहनुहुन्छ भन्ने जिज्ञासा रह्यो मेरो यहाँसँग इमान्दारी साथ भन्दाखेरि म ज्यादै रोमाञ्चित भएको छु हर्षित भन्दा पनि त्यो मेरो जिउभरि काँडा उम्रिने कारण के हो भने नम्बर एक त मिथिला शब्दले नै म बहुत रोमाञ्चित हुन्छु र बहुत गर्व गर्छु म मिथिलामा जन्मिएँ भनेर र अर्को कारण के हो भनेदेखि जतिखेर मैले सुने कि यो मेरै एकजना शिष्यले यसलाई चाहिँ स्थापित गर्नुभएको रहेछ यो चाहिँ मेरो निम्ति अत्यन्त नै गर्वको कुरो थियो र त्यो बाहिरबाट बहुत स्थिर रहे पनि मेरो मन मजुर भएर नाच्न थाल्यो अत्यन्त नै आनन्दित भएँ म र ज्यादै खुसी र गर्व लागेको छ मलाई र त्यो चाहिँ मिथिला नाउँको टेलिभिजन र मेरै शिष्यद्वारा स्थापित टेलिभिजनमा मैले बोल्न पाउँदाखेरि मलाई कस्तो अनुभूति भएको होला त्यसका निम्ति शब्द छैनन् निशब्दले नै बोल्छ मेरो मौनले नै बोल्न सक्छ त्यो कि कस्तो अनुभूति मलाई भएको होला र यहाँले बोलाउनु भएको हुनाले इरा सरलाई धेरै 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 धन्यवाद छ र यो यहाँ मात्रै होइन एउटा चाहिँ यहाँलाई निवेदन गरौँ जतिखेर त्यो चाहिँ बौद्ध विश्वविद्यालय मा आगो लगाइयो यहाँले सुन्नुभएको होला त्यो बिहारमा नालन्दा विश्वविद्यालयको नाउँ त यहाँ त्यहाँबाट जुन गएका थिए पण्डितहरू उनीहरूले मिथिलालाई त्यति न मिस गरे त्यति न मिथिलाको याद आयो कि तिब्बतमा भागेर गएको अवस्थामा तिब्बतमै मिथिला ग्राम भनेर स्थापित गरे काठमाडौँमा पनि एउटा मिथिलाको स्थापना भएको छ र अरू केही नभए पनि मिथिला त्यहाँ एउटा स्टुडियोमा भित्र छ त्यो पनि एउटा आनन्दको कुरो हो र यहाँहरू सबप्रति म मिथिलाको नागरिक हुनाले मिथिलावासी भएको हुनाले मिथिला पुत्र भएको हुनाले सबैप्रति म मेरा शिष्यप्रति र त्यो चाहिँ टेलिभिजनप्रति र यहाँले बोलाउनु भएको हुनाले यहाँप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु ज्यादै खुसी लाग्यो मलाई र त्यो चाहिँ मौका पनि यति राम्रो दिनु हो धेरै कुराहरू हामीले गर्न पायौँ धेरै कुराहरू छन् मनभित्र अब फेरि यहाँसित कुरा गर्ने अपेक्षा मैले गरेको छु र ज्यादै आनन्द लागेको छ मलाई फेरि पनि बोलाउनु होला यो प्रीति माया रहिरहोस् प्रीति पर्वकै बारेमा कुरा गर्दैछौँ हामी फेरि पनि यो प्रीतिले तानिएर म यहाँहरूसित भेट्न पाऊँ भन्ने आकाङ्क्षा पनि छ मेरो
सरलाई धेरै धेरै धन्यवाद र पक्कै पनि यहाँको भावनाको हामीले पूर्ण रूपमा कदर गर्नेछौँ र अब त्यस्तै गरेर मैले हाम्रो निर्मला म्याडमसँग फेरि म पुनः जोडिन आएको छु। म्याडम जस्तै यहाँ अहिले यो मिथिला नेपाली टेलिभिजन मिथिला सुन्दै एक खालको चाहिँ नि यसको छुट्टै खालको पहिचान भएको जुन स्थान हो र विशेष गरेर होलीको दिन यहाँ यो होलीको दिन मिथिला नेपाल टेलिभिजनमा यहाँ आउनु भएको छ र हामीले हाम्रो निमन्त्रणालाई यहाँले सहज रूपमा लिइदिनुभयो, हामीले धन्यवाद पनि दिनुपर्छ यहाँलाई। र यो मिथिला नेपाल टेलिभिजनलाई होलीको जुन उत्सवको बारेमा यहाँले के सुझाव दिँदै यहाँ जान चाहनुहुन्छ सकेसम्म छोटोमा है म्याडम? यो मिथिला भूमि नै एउटा पवित्र भूमि हो जसमा मिथिला क्षेत्रमा जन्मिएकी नेपाली राजकुमारी एउटा हिन्दू जगतमा देवीको रूपमा उनी स्थापित भइन्। त्यस्तो आदर्श नारीको जन्मभूमि हो त्यो क्षेत्र। त्यही क्षेत्रको नाममा रहेको टेलिभिजनमा मलाई बोलाउनु भयो र मैले पनि एउटा नेपाली छोरी हो म पनि त्यही नातामा दुई शब्द यहाँ बोल्न पाउँदा खुसी लागेको छ किनभने जसले जुन क्षेत्रमा जुन भूमिमा जन्मेर एउटा देवीको रूपमा स्थापित भएकी हाम्रै चेली हुन् हाम्रै पुर्खा हुन् र त्यो त्यो नाममा रहेको यो टेलिभिजनमा आएर आज यो होली पर्वको ठिक्क अवस्थामा बोल्न पाउँदा खुसी नहुने त कुरै भएन। फेरि यो यो पर्व कस्तो भनेदेखि जसरी सीता र राम जोडिए वास्तवमा त्यही रेन्जमा विकसित भएको पर्व हो यो होली पर्व। त्यो रेन्ज त्यो क्षेत्रमा त्यो अवसरमा पनि होली पर्व पक्का पनि मनाइन्थ्यो, मिथिलामा पनि मनाइन्थ्यो, अयोध्यामा पनि मनाइन्थ्यो। त्यो नेपाल र भारतलाई जोड्ने एउटा जुन सेतु हो त्यो सेतुको रूपमा यो पर्व तत्कालीन समयमा पनि थियो भन्ने कुरा हामीले सहजै अनुमान गर्न सक्छौँ। त्यस्तो सेतुको त्यो क्षेत्रको नाममा रहेको यो टेलिभिजनमा यसरी बोल्न पाउँदा मलाई खुसी लागेको छ, आभारी छु यहाँहरूप्रति किनभने त्यो सीता पनि एउटा नारी थिइन्, नेपालकी पुत्री थिइन्, मलाई पनि पत्याएर यहाँ बोलाउनु भयो। पेसाले म एउटा प्राध्यापक हो तर पनि अब यो संस्कृतिको विद्यार्थी हो, यो जहिले कहिले पनि सिकेर सिकिँदैन यो कुरा। त्यसमा आफूले पनि एउटा नेपाली चेली उता नेपालको आदर्शलाई संसारमा प्रसिद्ध गराउने अर्की चेलीको नाममा रहेको यो टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु म। पक्कै पनि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। र आजको यस्तो व्यक्तित्व एउटा व्यक्तित्व एउटा चाहिँ नि संस्कृत विज्ञ पनि हुनुहुन्थ्यो राजेन्द्र, डाक्टर राजेन्द्र के अरे विमल, राजेन्द्र विमल नामै काफी भएको एउटा व्यक्तित्व हो। आज उहाँसँग हामीले संवादमा जोडिने अवसर पनि पाइयो, उहाँलाई धेरै धेरै धन्यवाद हामीले दिनै पर्छ किनकि राजेन्द्र विमल डाक्टर राजेन्द्र विमल सबैले सुनेको नाम हो र यहाँहरूले उहाँको संवाद पनि सुन्नु भएको छ र यहाँहरूले कस्तो लागेको छ। त्यस्तै गरेर अर्को निर्मला पोखरेल म्याडम, उहाँ चाहिँ एउटा पुरातात्विक हिसाबले पनि पुरातत्वविद पनि हुनुहुन्छ, संस्कृतविद पनि हुनुहुन्छ। यति मात्रै होइन आदरणीय दर्शक महानुभावहरू, उहाँ त्रिभुवन युनिभर्सिटी अथवा त्रिभुवन विश्वविद्यालय कृतिपुरमा उहाँले कल्चर विषयको एउटा प्राध्यापक पनि हुनुहुन्छ। उहाँ त्यसो भएको हुनाले यस्तो व्यक्तित्वहरूबाट होली जुन हाम्रो एउटा मौलिक पर्व, सामाजिक पर्व र पहिचानको पर्व, रङ्गको पर्व, यस्ता व्यक्तित्वहरूबाट जुन खालको हामीले चाहिने भावना हाम्रो मिथिला नेपाल टेलिभिजनद्वारा बाहिर प्रसारण बाहिर ल्याउन सफल भएका छौँ, यहाँहरू माझ ल्याउन सफल भएका छौँ, यहाँहरूलाई कस्तो लाग्यो? उहाँहरूको भावना अथवा उहाँहरूको बुझाइ यहाँहरूसँग सेयर गरेका छौँ, यहाँहरूले कसरी बुझ्नुहुन्छ? त्यो बुझाइलाई हामीले युट्युबमा पनि राख्ने गर्छौँ, यो बुझाइलाई हामीले युट्युबमा पनि राख्ने गर्छौँ र हाम्रो युट्युब ठेगाना हो एमटिभी नेपाल 4K। यहाँहरू युट्युबमा गएर एमटिभी नेपाल 4K सर्च गर्नुभयो भनेदेखि मिथिला नेपाल टेलिभिजनको युट्युब ठेगाना यहाँहरूले पाउनुहुनेछ र हामी यहाँहरूलाई हार्दिक अनुरोध पनि गर्छौँ, यसरी आग्रह पनि गर्छौँ कि यो मिथिला नेपाल टेलिभिजनको युट्युबलाई सब्सक्राइब पनि गरिदिनु होला किनकि यहाँहरूको एउटा सब्सक्राइबले यो धेरै ठाउँमा पुग्ने गर्छ। विद्वत्व वर्गको भावनालाई हामीले धेरै ठाउँमा पुर्याउनको लागि जमर्को कसेका छौँ र उहाँहरूकै भावनाले धेरै कुराहरू बुझाउन र बुझ्नको लागि सहयोगी भूमिका पनि खेल्नेछ र सब्सक्राइब गर्दै प्रतिक्रिया जनाइदिनको लागि टुटफुट भएका कुराहरू पुग नपुग भएका कुराहरू यहाँहरूले राखिदिनको लागि हार्दिक अनुरोधका साथ
यस्तै कार्यक्रममा पुनः भेट्ने वाचा गर्दै अहिलेलाई म बिदा हुन्छु। हेर्दै गर्नुहोस् मिथिला नेपाल टेलिभिजन, सबैका लागि सधैँका लागि हस्त नमस्ते। आजलाई म यहाँहरूबाट बिदा हुन्छु।